हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 10 म्याथको एसई एक्जाम सोल्युसन गर्न गइरहेछौँ। यहाँनिर हामी मेन्सुरेसन च्याप्टर सम्बन्धी इम्पोर्टेन्ट क्वेसन्सहरू है, मेन्सुरेसन च्याप्टर एज अ होल टोटली नै हामी यसमा कभर गर्छौँ र यो मेन्सुरेसनको च्याप्टरको भिडियो हेरिसकेपछि तपाईँहरूले अरू कुनै पनि भिडियो चाहिँ हेरिराख्नु पर्दैन है त। ठिक छ, हामी यहाँनिर प्रब्लम पनि गर्छौँ र प्रब्लम साथसाथै कन्सेप्ट पनि हेर्छौँ। अब यो भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूले नेपाल नलेज स्कुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु होला है त। ल, अब सुरुमा हामी के गर्छौँ भन्दाखेरि प्रत्येक च्याप्टरमा अगाडि बढ्दै जाँदाखेरि यसमा चाहिने इम्पोर्टेन्ट फर्मुलाजहरू लेख्छौँ है, र त्यसपछि यसमा गरिने अथवा एसईमा सोधिएको क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ। सुरुमा हाम्रो यहाँनिर केही के छ त, फिगर्सहरू छ। जेनरली हामीले मेन्सुरेसन त क्षेत्रमितिमा ट्रायङ्गलहरू, त्यसै गरी स्फियर, प्रिजमहरू होइन, अनि कम्बाइन्ड सोलिडहरू हो, त्यस्तो कुराहरूको कामहरू गर्छौँ। ठिक छ, केही फर्मुलाहरू हेरौँ जुनले चाहिँ हामीलाई एकदमै सजिलो बनाउँछ। सुरुमा हाम्रो यहाँनिर के आउँछ त, टपिक भनेको एरिया अफ ट्रायङ्गल आउँछ। अब एरिया अफ ट्रायङ्गलमा हामीले जेनरली डिल गर्ने भनेको एरिया अफ ट्रायङ्गल र त्योसँग रिलेटेड फिगर्सहरूसँग हामी हेर्ने गर्छौँ है त। ठिक छ, अब पहिलो हेरौँ, यसमा हामी एरिया र पेरिमिटरको फर्मुलाहरू चाहिँ हेर्छौँ। सपोज पहिलो के छ, यहाँनिर मसँग एउटा सरी ट्रायङ्गल छ भनेर सपोज गरौँ। ठिक छ, यो एउटा ट्रायङ्गल भयो। त्यसपछि यहाँनिर मैले के गरेँ, यो ट्रायङ्गलमा यसरी मैले एउटा परपेन्डिकुलर ड्र गर्छु। ठिक छ, यहाँनिर मैले यसरी एउटा परपेन्डिकुलर ड्र गरेँ है। अब यो परपेन्डिकुलर ड्र गरिसकेपछि यसको परपेन्डिकुलरलाई यसरी यसलाई हाइट भन्न मिल्यो होइन, हाइट भन्न मिल्यो। अब यहाँनिर ट्रायङ्गलको नाम दिएको हुनसक्छ, सपोज यसको एबिसी हुनसक्छ, र यो जहाँनिर गएर यो पोइन्टबाट सुरु भयो। ठिक छ, कहाँनिर गएर रेस्ट गर्यो, एसी साइडमा रेस्ट गर्यो। जहाँनिर रेस्ट गर्छ त्यसलाई बेस भनेर भनिन्छ। ठिक छ, अथवा बेसबाट के हुन्छ, यसरी परपेन्डिकुलर आउँछ है। अब यसको एरिया भनेको के हुन जान्छ, एरियालाई क्यापिटल एले डिनोट गर्छ भने 1/2 टाइम्स बी टाइम्स एच, यसको के हुन जान्छ, एरिया हुन जान्छ। ठिक छ, एरियालाई एले डिनोट गर्छ। त्यसै गरी पेरिमिटर, पेरिमिटर भनेको के हुन जान्छ भन्दा सम अफ अल साइड्स। अब अल साइड्स भनिसकेपछि के भयो, साइड्सहरू यहाँनिर के छ, एबी प्लस बिसी प्लस एसी, यी तीनवटा साइड्सहरू छ, यो ट्रायङ्गलको यो पेरिमिटर हुन गयो। ठिक छ, त्यसै गरी अर्को पनि तरिका छ, जस्तै हामीलाई अब हाइट नै दिएको छ भनेर भन्न सकिँदैन, जहिले पनि हाइट छ भनेर त भन्न सकिँदैन नि त। हामीले हाइट नदिएको पनि हुनसक्छ। कुनै बेला तीनवटा साइड्स, यो कुन केसमा हुन्छ त, जति बेला हामीले हाइट दिएको छ अनि बेस दिएको छ। अब कुनै बेला कस्तो हुनसक्छ भनेर हामीले भन्यौँ भन्दा, ल अब हामीले हाइट दिएको छैन तर हामीलाई के दिएको छ, तीनवटा साइड्सहरू चाहिँ दिएको छ है भनेर छ यहाँनिर। सपोज गरौँ यो ए भयो, यो बी भयो, यो सी भयो भनेपछि यो साइडलाई हामीले सी भन्छौँ। ठिक छ, यतापट्टिकोलाई हामी के भन्छौँ, बी भनेर भन्छौँ। यो सी भयो, यतापट्टिको हाम्रो बी भयो र यतापट्टिको ए हुने भयो। अब यसमा कसरी एबिसी छुट्याउने भन्दा, यो एङ्गल सी भयो, सी एङ्गलको अपोजिटमा जुन साइड आउँछ त्यो साइड चाहिँ के हुन्छ, साइड सी हुन्छ। यो एङ्गल बी भयो, बी को अपोजिटमा साइड बी हुन्छ, एङ्गल बी को अपोजिटमा साइड बी हुन्छ, एङ्गल ए को अपोजिटमा साइड ए हुन्छ। अब यहाँनिर एरिया कसरी लेख्ने त भन्दा, एरिया भनेको चाहिँ हामी हेरोन्स फर्मुला लेख्छौँ। हेरोन्स फर्मुलाले के भन्छ, यहाँनिर रुट अन्डर यस टाइम्स यस माइनस ए, यस माइनस बी अनि यस माइनस सी हुन जान्छ। यहाँनिर यस भनेको चाहिँ यसलाई सेमी पेरिमिटर भनेर भन्छ, यसको भ्यालु भनेको ए प्लस बी प्लस सी बाई 2 हुन जान्छ, यो सेमी पेरिमिटर भयो। ठिक छ, अब पेरिमिटर भनेको सेमी पेरिमिटरको 2 टाइम्स पनि हुन्छ, यसरी पनि लेख्न सकिन्छ, 2 टाइम्स यस। ठिक छ, सेमी पेरिमिटर भनेको पेरिमिटरको आधा जस्तो भयो, यो भनेको ए प्लस बी प्लस सी भनेर हामीले लेख्न सक्छौँ। ठिक छ, यो कुरा बुझियो। ल, तेस्रोमा हेरौँ, तेस्रो फर्मुला भनेको सपोज हाम्रो ट्रायङ्गल कस्तो हुन गयो त भन्दा, यो एउटा इक्विल्याटरल ट्रायङ्गल हो भनेर हामी सपोज गरौँ है। यहाँनिर के छ, ए बिसी छ, यो तीनवटै के छ,
साइड्सहरु चाहिँ इक्वल छन्, यो पनि ए भयो, यो पनि ए भयो, यो पनि ए नै भयो भने यसको एरिया के हुन जान्छ? एरिया भनेको चाहिँ तपाईको √3/4 ए स्क्वायर हुन जान्छ। पेरिमिटर भनेको a + a + a भनेको 3a हुन जान्छ। यो एरियाको फर्मुला तपाईले यहाँनेरि भ्यालु हालेर निकाल्न सक्नुहुन्छ। जस्तै s को भ्यालु कति हुन्छ त a + a + a/2 भनेको 3a/2 हुन्छ। तीनवटै इक्वल हुन्छ, तपाईले त्यहाँबाट झिक्न सक्नुहुन्छ है, यदि तपाईलाई झिक्न मन लागेको छ भने। फोर्थमा के छ हाम्रो? यदि हाम्रो ट्रायंगल चाहिँ के छ त? राइट एंगल ट्रायंगल छ। कस्तो छ? राइट एंगल ट्रायंगल। जस्तै यो कति छ? 90 डिग्री छ अरे। यो मानौ यतापट्टि b छ, यतापट्टि c छ, यतापट्टि a छ। अब AC भनेको त हाम्रो परपेन्डिकुलरको अपोजिटमा भएकोलाई हामी के भन्न मिल्छ? परपेन्डिकुलरको अपोजिटमा भएको भनेको हाम्रो हाइपोटेन्युज हुन्छ। ठीक छ? यतापट्टि यो परपेन्डिकुलर भयो र ठ्याक्कै बेस, यो बेस भयो, जहाँनेरि बसेको छ बेस भयो, यो पोइन्टबाट माथि आएको छ परपेन्डिकुलर भयो, यसरी निकाल्न सकियो। अब यसको एरिया भनेको के हुन्छ त? एरिया इक्वल्स टु 1/2 टाइम्स के हुन्छ? बेस टाइम्स हाइट हुन्छ नि त। हाइट भनेको यहाँनेरि परपेन्डिकुलर हो भने चाहिँ परपेन्डिकुलर हुन्छ। त्यसैगरी पेरिमिटर, पेरिमिटर यसको हाम्रो के हुन्छ त भ्यालु? p + b + h हुन्छ। अब पाइथागोरस थ्योरम हामीले युज गर्यौं भने p + b आयो यहाँ, ठीक छ? यहाँनेरि p + b आयो प्लस हाइट भनेको सरी हाइपोटेन्युज भनेको त पाइथागोरस थ्योरम अनुसार के हुन्छ यहाँनेरि √p² + b² हुन्छ, जुन चाहिँ हाम्रो पेरिमिटर आउन जान्छ। ठीक छ? नेक्स्ट फर्मुला हेरौँ हाम्रो। नेक्स्ट फर्मुला के छ भन्दा सपोज एउटा अब हामी प्यारालेलोग्राम बनाऊ। यो एउटा प्यारालेलोग्राम भयो। यहाँनेरि यसको यो a b c d छ। ठीक छ? अब यसको अपोजिट साइडहरु के हुन्छ? प्यारलल अनि इक्वल हुन्छ। अपोजिट साइड्सहरु प्यारलल अनि के हुन्छ? इक्वल हुन्छ। अब यहाँनेरि मैले के गरे त? एउटा परपेन्डिकुलर के गरे? ड्र गर्ने कोसिस गरे है त ल। यसरी यहाँबाट सपोज यो लाइन जुन छ हाम्रो 6 डिग्रीको रहेछ है। 6 छ भनेपछि लगभग हामीले कति गर्न सकिन्छ यहाँ? अब एक्ज्याक्टली यहाँनेरि मैले इक्वल बनाएको भए त हुन्थ्यो होला। ल मैले यसरी नै ड्र गर्दिए, यो मेरो परपेन्डिकुलर हुने भयो। ठीक छ? यहाँनेरि मैले परपेन्डिकुलर बनाए है, अथवा यसलाई चाहिँ हामी हाइट भनेर पनि भन्छौं। र यहाँनेरि यो बेस भयो। ठीक छ? यो बेस भयो, यहाँ हाइट भयो, यसरी आयो हाम्रो। अब यसको एरिया के हुन्छ भन्दा एरिया भनेको चाहिँ बेस टाइम्स हाइट भनेर हुन्छ। अब तपाईले हाइट जुनै पोइन्टबाट लिदा पनि हुन्छ। जस्तै ए बाट पनि तपाईले परपेन्डिकुलर ड्र गर्न सक्नुहुन्छ डीसी मा। त्यसैगरी सी बाट एडी मा ड्र गर्न सक्नुहुन्छ, अथवा जतैतिरबाट जतातिर पनि गरे भयो। अब यहाँबाट तपाईले यतातिर बनाउँदा पनि हुन्छ, सी बाट तपाईले यतातिर बनाउँदा नि हुन्छ, ए बाट तपाईले यतातिर बनाउँदा नि हुन्छ। जहाँनेरि यो परपेन्डिकुलर बन्छ त्यो चाहिँ हाम्रो बेस हुन जान्छ। ठीक छ? त्यसैगरी यसको पेरिमिटर, पेरिमिटर भनेको साइडहरु हेर्नुस् AB + BC + CD + AD छ है। अब यहाँनेरि के छ? AB छ अनि CD र AB त इक्वल हुन्छ भनेपछि यहाँ BC छ, BC र AD इक्वल हुन्छ। मैले BC लेखे, CD लाई मैले के लेख्न सक्छु? AB नै लेख्न सक्छु, र AD लाई म के लेख्न सक्छु? BC लेख्न सक्छु। भनेपछि 2 टाइम्स AB + 2 टाइम्स AC भनेको 2 टाइम्स AB + AC भनेर आउँछ, जुन चाहिँ हाम्रो पेरिमिटर हुन जान्छ। नेक्स्टमा हेरौं। नेक्स्टमा के छ हाम्रो? सपोज एउटा रोम्बस छ है। यहाँनेरि एउटा रोम्बस क्रिएट गरौँ हामी। अब यो रोम्बसमा ल यसरी नै रोम्बस एउटा क्रिएट गर्यौं। हैन यस्तो त हुँदैन, यो त क्वाड्रिलेटरल हुन्छ फेरि। हुन त रोम्बस पनि एउटा क्वाड्रिलेटरल नै हो। ल यसरी एउटा आयो रे। अब रोम्बसको स्पेशल प्रपर्टी भनेको के हुन्छ भने सपोज मैले यसलाई A B C D माने भने अपोजिट साइड्सहरु प्यारलल हुन्छन्, त्यो त ठीक छ। र यसको अर्को प्रपर्टी भनेको सबै साइड्सहरु इक्वल हुन्छन्। एभ्री साइड इज इक्वल। ठीक छ? अब यति बनायौं हामीले। अब यहाँबाट हामी के गर्न सक्छौं भन्दा सपोज यसको एरिया भेट्नु पर्यो। यसको एरिया भेट्नको लागि मैले के गरे? यो पोइन्ट र यो पोइन्ट दुईटालाई जोडिदिए, अथवा डायगोनलहरुलाई मैले के गर्दिन्छु?
यसरी जोडिदिन्छु। यो एउटा डायगोनल आयो, त्यसै गरी यतापट्टि अर्को डायगोनल आयो है। तपाईले चाहिँ के गर्नु भन्दाखेरि आफ्नो जहाँनेरि पढ्ने ठाउँ छ त्यो पढ्ने ठाउँमा चाहिँ यो फर्मुलाहरू चट्ट मिलाएर बनाउनु भयो भने बेस्ट हुन्छ है। यो भयो। सपोज यो डायगोनल के छ, यसलाई D1 भनेर लेखियो, यसलाई D2 भनेर लेखियो। अब यसको एरिया के हुन्छ, रोम्बसको एरिया भनेको 1/2 टाइम्स D1 टाइम्स D2 यसको डायगोनलसँग इक्वल हुँदो रहेछ। अब यसको पेरिमिटर भनेको त सबै साइड, सपोज एउटा साइड A हो भने A प्लस A प्लस A प्लस A भनेको 4A, सबै साइड्सहरू इक्वल छन्। यो हाम्रो रोम्बस भेट्ने फर्मुला भयो, रोम्बसको एरिया पेरिमिटर भेट्ने फर्मुला भयो। अर्को के छ हाम्रो, कुनै एउटा क्वाड्रिलेटरल छ, ठिक छ। सपोज यो एउटा क्वाड्रिलेटरल छ मसँग, यसको A B C D बनाएँ मैले है, बनाएँ। यहाँनेरि अब सपोज गरौँ एउटा डायगोनल मैले क्रिएट गर्छु है। यहाँ मैले एउटा डायगोनल बनाउँछु। सपोज कुनै एउटा तिरबाट, कुनै एकतिरबाट अर्कोतिरबाट बनाउँदा हुन्छ। मैले चाहिँ यो B र D जोइन गर्ने बनाएँ। तपाईले जुन साइडको लिने इच्छा छ, जताबाट क्याल्कुलेट गर्ने इच्छा छ त्यही लिन सक्नुहुन्छ। मैले यहाँबाट यहाँसम्म एउटा डायगोनल तन्काएँ। अब यो एउटा डायगोनल भयो। अब यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने, यो डायगोनल भयो, डायगोनलको अपोजिट एंगल्सहरु कुन कुन हो, यो डायगोनलको भन्दा A र D, A र C भनेको यसको अपोजिटको एंगल्सहरु हो, ठीक छ। अब के गर्ने, हाम्रो A र C बाट परपेन्डिकुलर तान्ने, ठीक छ। A र C बाट हामीले के गर्छौं, परपेन्डिकुलर तान्न सक्छौं। ठ्याक्कै यहाँबाट ल यसरी मैले यहाँनेरि एउटा परपेन्डिकुलर ताने अरे। त्यसैगरी तपाईले C बाट पनि अर्को एउटा परपेन्डिकुलर तान्दिनु ठ्याक्क लाएर। ल यो दुईटा परपेन्डिकुलर मैले ताने, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ, ठीक छ। यसलाई के भनौं भन्दाखेरि, सपोज यो D भयो अनि एउटालाई P1 मानौं, यो मेरो P1 भयो, यो मेरो P2 हुन गयो, ठीक छ। यो P1 यो P2 भयो र यो डायगोनल D भयो भनेपछि यसको एरिया भनेको के हुन्छ, 1/2 टाइम्स D टाइम्स P1 प्लस P2 यो भ्यालुसँग इक्वल हुन जान्छ। तपाईले जुनै साइड A र C जोडिदिए पनि हुन्छ, ठीक छ। डायगोनल कुनै एउटा बनाउने र त्यसको अपोजिट साइड्सहरुको परपेन्डिकुलर जोइन गर्ने। पेरिमिटर भनेको त सबै साइड्सहरुको सम भयो, AB प्लस BC प्लस CD प्लस DA हैन, पेरिमिटर यही हुने भयो। नेक्स्टमा के छ हाम्रो 8 नम्बरमा ट्रापेजियम छ। ट्रापेजियम पनि एक प्रकारको क्वाड्रिलेटरल नै हो, तर यसको एउटा स्पेशल प्रपर्टी हुन्छ। के स्पेशल प्रपर्टी हुन्छ भन्दाखेरि, जस्तै यहाँनेरि हेरौँ है त, ABCD मैले यसरी बनाएँ। अब यहाँनेरि कुनै दुईटा साइड्सहरु चाहिँ एकअर्कासँग प्यारेलल हुन्छन्, ठीक छ। जस्तै यहाँ DC र AB भयो हैन, प्यारेलल हुन्छन्। अब कतातिर फर्किएको छ त्यो अनुसार पनि डिपेन्ड गर्छ है। अब मैले यहाँनेरि के गर्छु भन्दा, जुन प्यारेलल छ, सपोज यो A बाट मैले यतातिर ठ्याक्कै एउटा के तान्दिन्छु, परपेन्डिकुलर तान्दिन्छु। फेरि म C बाट पनि अर्को परपेन्डिकुलर तान्दिन्छु, ठीक छ। दुईटा परपेन्डिकुलर यहाँनेरि आयो, यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ। अब नतान्दा पनि हुन्छ। किन दुईटा नतान्ने भन्दा, किनभने यो दुईटा इक्वल नै हुन्छ आखिरी। सपोज मैले यसलाई पोइन्ट P माने अरे है, यसलाई पोइन्ट P भनेर माने भने, सपोज यतापट्टिको साइडलाई मैले P1 भनेर माने र यतापट्टिको साइड जुन छ यो AB भन्ने साइड, यसलाई मैले P2 भनेर माने, ठीक छ। P1 P2 आयो भनेपछि यहाँनेरि एरिया भनेको के हुन जान्छ, 1/2 टाइम्स हाइट P1 प्लस P2 हुन जान्छ, ठीक छ। जुन प्यारेलल साइडहरु छन् तिनीहरुको सम टाइम्स हाइट टाइम्स 1/2 गर्ने। त्यसैगरी यहाँनेरि पेरिमिटर भनेको त के आउँछ, P1 प्लस P2 प्लस BC प्लस AD, यो हाम्रो के हुने भयो, पेरिमिटर हुने भयो, ठीक छ। यो निकाल्यौं हामीले। ल यसरी निकालिसकेपछि अब अर्को हामीले यहाँ निकाल्न सक्छौं। जस्तै कसरी निकाल्न सकिएला त भन्दा, काइटको निकालौं है। हामीले चाहिराख्ने भनेको हामी कतिमा थियौं, 8 मा थियौं है। अब 9 मा हेरौं। 9 मा
काइटको निकाल्नु पर्नेछ। काइटमा हामीले ल यसरी जोइन गर्यौं, लगभग काइटै जस्तो भयो हैन। यसरी नै तान्दियौं, यो काइट जस्तो भयो। अब हामी के गरौं, यो दुईटा पोइन्टलाई यो एउटा डायगोनल भयो, ठीक छ। यहाँनेरि मैले यसरी जोइन गर्दिए। त्यसैगरी यतापट्टि पनि मैले यो दुईटालाई जोइन गर्दिए। ल यो दुईटालाई मैले के गर्दिए, जोइन गर्दिए। अब यो के छ त, ए भयो, यो ए भयो, यो बी भयो, यो सी भयो, अनि यो डी हुन गयो। अब यतापट्टिकोलाई मैले D2 भनेर माने, यतापट्टिकोलाई मैले के गरे, D1 भनेर माने। D1 र D2 भनेपछि यो काइटको एरिया भनेको 1/2 टाइम्स D1 टाइम्स D2 हुन्छ। पेरिमिटर भनेको सम अफ अल साइड्स नै भयो, AB प्लस BC प्लस CD प्लस DA, ठीक छ। यो चारवटा हुने भयो। यो हाम्रो के भयो त, काइटको एरिया र पेरिमिटर हुने भयो। अब मेन हामीलाई चाहिने कुराहरु है त, मेन हामीलाई यही हो, फर्मुलाहरु सोधिराख्ने भनेको। कहिले तपाईलाई सोध्देला इक्विलेटरल ट्रायंगलको फर्मुला के हो, एरिया भेट्ने, पेरिमिटर भेट्ने फर्मुला के हो, कहिले आइसोसेलिसको सोध्देला, कहिले क्वाड्रिलेटरलको के हो भनेर सोध्देला। हो त्यस्तो बेलामा तपाईले के गर्नु पर्यो, जस्तै क्वाड्रिलेटरल सोध्यो भने यस्तो खालको एउटा फिगर बनाउने, ठ्याक्क पेन्सिलले राम्ररी कोरेर फिगर बनाइदिने र के भन्दिने, सपोज वी ड्र अ परपेन्डिकुलर फ्रम A to BD भनेर लेख्ने, हुज लेन्थ इज P2 भन्ने। त्यसैगरी वी ड्र अ परपेन्डिकुलर फ्रम C to BD हुज लेन्थ इज P1 भनेर लेख्ने। एन्ड वी ड्र, अथवा अनि डायगोनल हामीले पहिले नै ड्र गरिसक्यौं, यहाँनेरि BD जसको लेन्थ चाहिँ के छ, D छ, अनि एरिया यस्तो हुन्छ भनेर लेख्दिने, पेरिमिटर यति हुन्छ भनेर लेख्दिने। यसरी हामीले देख्न सक्छौं। 1 मार्क्सको क्वेशनहरु धेरै यस्तो सोधिदिन सक्छ। अनि युनिट तपाईले के लेख्नु पर्यो भने, अब कहिलेकाहीँ सोध्देला सेन्टिमिटरहरु दिएको छैन हैन, सेन्टिमिटरहरु तपाईलाई के दिएको छैन भने तपाईहरुले स्क्वायर युनिट्स भनेर लेख्नु पर्छ, ठीक छ। एउटा युनिट भयो, अर्को युनिट भयो, त्यो दुईटा युनिट नै मल्टिप्लाई हुन्छ, स्क्वायर युनिट। अर्को भनेको स्क्वायर सेन्टिमिटर पनि हुन सक्ला, स्क्वायर मिटर पनि हुन सक्ला, अथवा यसलाई नै तपाईले सेन्टिमिटर स्क्वायर लेख्न सक्नुहुन्छ, यसलाई नै तपाईले मिटर स्क्वायर भनेर लेख्न सक्नुहुन्छ। अब कस्तो खालको युनिट दिएको छ त्यो अनुसार तपाईहरुले ठ्याक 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 के गर्न सक्नुहुन्छ, भ्यालुजहरु चाहिँ लेख्दिन सक्नुहुन्छ, ठीक छ। हो यो फर्मुलाहरु याद गर्नुभयो भने हामीलाई चाहिने इम्पोर्टेन्ट फर्मुलाजहरु यिनीहरु नै हो, ठीक छ। ल ठ्याक्कै के गर्नु पर्यो, पेपरमा लेख्ने, राम्रोसँग बनाउने, अनि भित्तामा टाल्ने, यसो सुत्ने बेलामा हेरिराख्ने हैन। अब क्वेशन तिर जाउँ हामी एकदम भेरी सर्ट क्वेशन्स देखि स्टार्ट गर्छौं। भेरी सर्ट क्वेशन्स हुँदै हुँदै हामी अरु हेर्छौं है त। क्वेशन के दिएको छ भने, फाइन्ड द एरिया अफ एडजोइनिङ फिगर्स भनेर छ। फाइन्ड द एरिया अफ एडजोइनिङ फिगर्स। सिम्पल छ। सपोज यहाँनेरि हामीले एउटा ट्रायंगल दिएको छ, यो ट्रायंगलमा के छ, यो A भयो, यो B भयो, यो C भयो, ठीक छ। अब AB भनेको यहाँनेरि 15 सेन्टिमिटर दिएको छ फिगरमा, BC भनेको 18 सेन्टिमिटर दिएको छ, अनि AC भनेको 12 सेन्टिमिटर दिएको छ। यो हामीले सोधिएको थियो 2072 को यसमा है त, यसमा सोधिएको क्वेशन हो। अब यसको सोलुसन हेरौं। सोलुसनमा मैले के लेख्छु भन्दा, हियर है, यो एउटा सोलुसन यसरी हेर्नु, म अरु चाहिँ तपाईहरुलाई सरर गर्दिन्छु, तर प्रोसिडर यही फलो गर्नु होला। अब A भनेपछि के भयो, A को अपोजिटमा के छ, एंगल A को अपोजिटमा जुन छ त्यो A साइड हुन्छ, 18 सेन्टिमिटर भयो। B भनिसकेपछि एंगल B को अपोजिटमा के छ, AC छ, 12 सेन्टिमिटर हुन जान्छ, 12 सेन्टिमिटर। त्यसैगरी C भनेको एंगल C को अपोजिटमा AB छ, AB को लेन्थ भनेको 15 सेन्टिमिटर छ। अब यसको एरिया भेट्नु पर्यो। अब यो त एउटा स्केलेन ट्रायंगल हो हैन, यो एउटा के हो त, स्केलेन ट्रायंगल हो। अब स्केलेन ट्रायंगल भइसकेपछि यसको एरिया भेट्ने फर्मुला हामीले त्यही हेरोन्स फर्मुला नै युज गर्नुपर्ने हुन्छ। अनि सुरुमा सेमी पेरिमिटर भेट्नु पर्यो, के लेख्नु पर्यो, सेमी पेरिमिटर। सेमी पेरिमिटर यस भनेको के हुन्छ, A + B + C/2 हुन्छ। A भनेको 18
b भनेको 12 c भनेको 15 यहाँ डिभाइडेड बाइ 2 भयो 30 प्लस हाम्रो कति आउन रहेछ 30 प्लस 15 हैन 30 प्लस 15 भनेको 45 डिभाइडेड बाइ 2 भनेको 22.5 सेन्टिमिटर के आउने भयो त हाम्रो सेमी पेरिमिटर आउने भयो नाउ एरिया अफ ट्रायंगल ABC इक्वल्स टु के लेख्न सकिन्छ हामीले रुट अन्डर s टाइम्स s माइनस a s माइनस b अनि s माइनस c लेख्न सकिन्छ यो भनेको कति आउँछ 22.5 आउँछ 22.5 माइनस के आउँछ 18 आउँछ 22.5 माइनस 12 आउँछ त्यसैगरी 22.5 माइनस 15 आउँछ अब अरु पोर्सन त के बाँकी रह्यो जस्ट क्याल्कुलेसन गर्नुपर्ने मात्रै हो यहाँ के आउँछ 22.5 टाइम्स 4.5 टाइम्स 7.5 टाइम्स 10.5 तपाईले यो क्याल्कुलेसन गर्नुभयो भने 89.29 सेन्टिमिटर स्क्वायर आउँछ और तपाईहरुलाई स्क्वायर सेन्टिमिटर पनि लेख्न सक्नुहुन्छ किनभने सेन्टिमिटर अनुसार काम गरिरहेछौं फाइनली के लेख्न सक्नुहुन्छ तपाईले देयरफोर एरिया अफ ट्रायंगल ABC इज 89.29 सेन्टिमिटर स्क्वायर यति लेखेर तपाईले काम गर्नुपर्ने हुन्छ ठीक छ सबै कुरा एकदम डिटेलली लेख्नु होला त्यसरी गर्न सक्नुहुन्छ नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हामीलाई कतिमा सोधिएको थियो 2071 को बी मा सोधिएको क्वेशन हो म चाहिँ के भन्छु भने क्वेशनमा फिगर दिएको छैन भने आफैले बनाउनु पनि राम्रो हुन्छ ठीक छ यहाँ के छ फाइन्ड एरिया अफ ट्रायंगल हैविङ साइड्स के छ 4.5 सेन्टिमिटर 3.5 सेन्टिमिटर एन्ड 6 सेन्टिमिटर हो यो कुराहरु छ हामीसँग अब यसको एउटा फिगर जस्तो ट्राई गर्ने यो फिगर छ यो A भयो यो B भयो यो C भयो जुनलाई जे मान्दै पनि हुन्छ मैले यसलाई 4.5 सेन्टिमिटर मान्दिए यतापटि मैले 3.5 सेन्टिमिटर मान्दिए यतापटि मैले 6 सेन्टिमिटर मान्दिए इट्स योर चोइस है जुन पनि चुज गर्न सक्नुहुन्छ अब सपोज यहाँनेरि सोलुसनमा हियर A भनेको कति हुन्छ 6 सेन्टिमिटर B भनेको कति हुन्छ सरी A भनेको तपाईको 4.5 सेन्टिमिटर है A एंगलको अपोजिटमा B भनेको कति हुन्छ तपाईको 6 सेन्टिमिटर हुन्छ र C भनेको कति हुन्छ 3.5 सेन्टिमिटर हुन्छ अब सेमी पेरिमिटर भेटौं सेमी पेरिमिटर S भनेको A plus B plus C by 2 हुन जान्छ A भनेको 4.5 plus 6 plus 3.5 divided by 2 हुन्छ 4.5 र 3.5 भनेको 8 plus 6 by 2 भनेको 14 divided by 2 भनेको 7 सेन्टिमिटर हुन गयो अब एरिया भेट्नु पर्यो एरिया इक्वल्स टु के हुन जान्छ S times S minus A S minus B S minus C हुन जान्छ अब S भनेको यहाँनेरि 7 छ 7 times 7 minus 4.5 7 minus 6 7 minus 3.5 हुन्छ ठीक छ यति आयो ल यहाँनेरि अब के हुन जान्छ 7 times यहाँनेरि 2.5 हुन्छ times 1 हुन्छ times 2.5 हुन्छ 3.5 हुन्छ यहाँ 3.5 हुन्छ ठीक छ अब यो भ्यालु तपाईले क्याल्कुलेट गर्नु भयो भने कति आउँछ त 7.826 सेन्टिमिटर स्क्वायर आउँछ ठीक छ र तपाईले फाइनली के लेख्न सक्नुहुन्छ एरिया अफ ट्रायंगल भनेको 7.826 हुन्छ भनेर लेख्न सक्नुहुन्छ ठीक छ हेरोन्स फर्मुला प्रयोग गर्ने तरिका मेन फर्मुला प्रयोग गर्ने तरिका यही नै हुन जान्छ ठीक छ ल अर्को एउटा क्वेशन हेरौं अलिकति डिफरेन्ट क्वेशन्सहरु पनि आउन सक्छ जस्ट सबैको लागि तयार हुनु पर्छ है 2064 को C2 को क्वेशन छ क्वेशनले के भनिरहेछ त भन्दा द पेरिमिटर है द पेरिमिटर एन्ड लेन्थ of two sides of a triangle are 54 centimeter 12 centimeter
and 18 centimeter respectively. Calculate area of triangle भनिरहेछ. Calculate area of triangle भनिरहेछ. अब यहाँनेरि हामीलाई के दियो? पेरिमिटर दियो. हामीलाई ट्रायंगल को एरिया भेट्नु पर्छ. सुरुमा ट्रायंगल बनाउने कोसिस गरौँ है. यहाँनेरि यो ए हुन्छ, यतापट्टि ए भयो, यो बी भयो, यो सी भयो. सपोज गरौँ कुनै दुईटा साइड हामीले यो 12 सेन्टिमिटर दिएको छ, एउटा 18 सेन्टिमिटर दिएको छ. अब यो पेरिमिटर जुन दिएको छ, पेरिमिटरबाट हामीले तेस्रो साइड भेट्न सक्छौं किनभने दुई साइड दिएको छ. अब यहाँनेरि हामी यसो गरेर यस्तो तरिकाले लेखौँ. सोलुसनमा गिवन पेरिमिटर P equals to 54 सेन्टिमिटर दिएको छ. अनि त्यसैगरी ए कुन साइड दिएको छ? ए भनेको के हुन्छ? 18 सेन्टिमिटर हुन्छ. त्यसैगरी सी भनेको कति हुन्छ? 12 सेन्टिमिटर. अब यहाँनिर वी नो पेरिमिटर P इक्वल्स टु के हुन्छ? ए प्लस बी प्लस सी हुन्छ. अब यो 54 छ, ए को भ्यालु 18 छ, सी को बी को भ्यालु छैन, यो 12 भयो. और यहाँनिर के लेख्न सकिन्छ? 54 इक्वल्स टु 30 प्लस बी और बी इक्वल्स टु 54 माइनस 30 भनेको कति आउँछ? 24 आउन जान्छ. भनेपछि हामीले बी साइड कति भेट्यौं? 24 भेट्यौं. यहाँनिर यो भनेको 24 सेन्टिमिटर हुँदो रहेछ. अब सेमी पेरिमिटर भनेको के हो? सेमी पेरिमिटर भनेको त पेरिमिटरको हाफ हो. भनेपछि पेरिमिटर हाम्रो कति थियो? 54 थियो. 54/2 भनेको 2 2 is 4, 2 7 is 14, 27 आउन गयो. तीनवटै साइड छ र सेमी पेरिमिटर पनि छ. भनेपछि एरिया इक्वल्स टु के हुन जान्छ? s माइनस a, s माइनस b अनि s माइनस c हुन जान्छ. अब यहाँनेरि s को भ्यालु कति छ? 27 छ. 27 माइनस a भनेको कति छ हाम्रो? 18 छ. 18 छ. अनि b भनेको कति छ हाम्रो? यहाँ हामीले b अघि भर्खरै झिकेका थियौं. b भनेको हाम्रो 24 छ. त्यसैगरी 27 माइनस c भनेको हाम्रो कति थियो? 12 थियो. ल यति भ्यालु हामीले लेख्यौं. अब यहाँनेरि क्याल्कुलेट गरौँ. 27 टाइम्स 27 इन माइनस 18 भनेको यहाँनेरि 9 आउन जान्छ. टाइम्स 3 आयो, टाइम्स 15 आयो. ठीक छ. 27 टाइम्स 15 टाइम्स 9 टाइम्स 3 भयो. अब यसको भ्यालु भनेको तपाईको कति आउँछ? 104.57 सेन्टिमिटर स्क्वायर आउन जान्छ. भनेपछि एरिया अफ ट्रायंगल भनेको 104.57 आउन गयो. ठीक छ. यो क्वेशन पनि तपाईहरुले बुझ्नुभयो, गर्नुभयो. ल अब कहिलेकाहीँ तपाईहरुलाई अलिकति यसमा के भनेर दिन्छ भने जस्तै फाइन्ड द एरिया अफ ट्रायंगल भन्नुको साटो. ठीक छ. यहाँनेरि कसरी सोध्न सक्छ? एरिया अफ ट्रायंगल नभनेर उले के भन्न सक्छ? एरिया अफ ट्रायंगुलर फिल्ड भनेर भन्न सक्छ. ठीक छ. कुनै ट्रायंगुलर फिल्ड को एरिया बेड भनेर सोध्न सक्छ. ट्रायंगुलर फिल्ड होस्, हामी यसमा ट्रायंगल कै एरिया भेटिरहेको छौं हैन. हामी ट्रायंगुलर फिल्ड भनौस् अथवा ट्रायंगुलर कन्ट्री भनोस्, ट्रायंगुलर रिजन भनोस्, ट्रायंगुलर बुक भनोस्, जे भनोस्, तर अगाडि ट्रायंगल आएको छ भनेपछि के बुझ्नु पर्यो? त्यसको शेप कस्तो छ? ट्रायंगल को जस्तो छ हैन. त्यसको शेप कस्तो छ त? ट्रायंगल को जस्तो छ. भनेपछि हामीले ट्रायंगल को एरिया भेट्नु पर्ने हुन्छ. ठीक छ. यो क्वेशनहरु गरियो, बुझियो. ल अब यति भइसकेपछि हामी अर्को टाइपको क्वेशन्सहरु हेर्न सक्छौं. ट्रायंगल सँग रिलेटेड अरु प्रकारको क्वेशन्सहरु यहाँनेरि हेर्न सकिन्छ. अब यहाँनेरि कुनै क्वेशनमा तपाईलाई कन्फ्युजन छ, बुझ्नु भएको छैन भने त्यो पोइन्टमा गएर सोध्नु होला. तर जहाँसम्म मलाई लाग्छ यो क्वेशनहरु एकदमै सजिलो स्टार्टिङ क्वेशन्सहरु हो. यसमा पक्कै नि प्रब्लम छैन होला. प्रब्लम छ भने तपाईहरु थ्योरीको पोर्सन अलिकति मजाले, कन्सेप्टको पोर्सन अलिकति मजाले हेर्नु होला ताकि क्लियर होस् है. किनभने यो पोइन्ट हामीले क्लियर भएन भने यहाँ हामीले जे माथिको क्वेशन्सहरु गर्यौं त्यो क्लियर भयो भने माथिल्लो कुराहरु हामीलाई एकदमै गाह्रो हुन्छ, लगभग अनक्लियरै हुन्छ. त्यही भएर माथिको प्रब्लम्सहरु हेर्नु होला. एकदम सिम्पल तरिकाले हेर्नु. फर्मुला कसरी युज गर्ने भन्ने कुरा हो हैन. र कुनै कुरा दिएको छ भने त्यसलाई ट्याकल कसरी गर्ने, त्यति मात्रै हो. अब यहाँ नेक्स्ट क्वेशन हाम्रो के छ भन्दा 2071 को यसमा सोधिएको क्वेशन हो. क्वेशनले के भन्छ भन्दा इफ द
perimeter of an equilateral triangle is 18 centimeter, find its area. ठीक छ, के भन त इक्विलेटरल ट्रायंगल को पेरिमिटर दिएको छ अनि यसको एरिया भेट्नु पर्यो सोलुसनमा। जहिले पनि के गर्ने, फिगर बनाउने, फिगर कहिले पनि नछुटाउने। बनाउन सकिन्छ फिगर बनाइदिहाल्ने हैन, बन्छ बन्दैन त आफ्नो ठाउँमा छ, तर फिगर बनाउने ठाउँ छ। अब जस्तै यो मेन्सुरेसन च्याप्टर भनेको त जेनरली फिगरेटिभ कामहरु हो नि हैन, त्यसैले फिगर बन्ने ठाउँमा फिगर बनाइदिने। अब यो एउटा ट्रायंगल हो, हुन सक्छ हामीले यसको भ्यालुजहरु लेख्न नसकौंला, तर यहाँ एबीसी लेख्दिने, यसरी गर्दिने अनि एउटा साइडलाई ए भनेर लेख्दिने। ठीक छ, ए भनेर लेख्दिने। अब यहाँ के भन्न सकिन्छ, ट्रायंगल एबीसी इज इक्विलैटरल भन्न सकियो। ठीक छ, ट्रायंगल एबीसी इज इक्विलैटरल, लेट अ साइड बी ए भनेर मानौ। ठीक छ, साइड ए भयो। अब इक्विलैटरल ट्रायंगल में के हुन्छ, यसको पेरिमिटर हामीले कति दिएको छ, पेरिमिटर P इक्वल्स टु 18 सेन्टिमिटर दिएको छ। अब इक्विलैटरल ट्रायंगल में के हुन्छ, सबै साइड इक्वल हुन्छ भने पेरिमिटर P इक्वल्स टु 3 टाइम्स A हुन्छ कि हुँदैन, हुन्छ। और यो भनेको 18 इक्वल्स टु 3A हुन गयो, और A भनेको कति भयो त 18/3 भनेको 36 इज 18, 6 सेन्टिमिटर आउन गयो भ्यालु। अब ट्रायंगल को एरिया भेट्नु पर्यो, कसरी भेट्न सकिन्छ, नाउ एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु √3 बाई कति हुन्छ 4 टाइम्स ए स्क्वायर हुन जान्छ। यो हाम्रो फर्मुला भयो। तपाईले यो फर्मुला बिर्सिनु भयो भने हाम्रो हेरन्स को फर्मुला √s माइनस ए पनि झिक्न सक्नुहुन्छ, हो त्यसरी पनि गर्दा हुन्छ, सजिलो तरिकाले निकाल्न सकिहालिन्छ। भ्यालु पुट गरौँ, √3/4 टाइम्स 6 स्क्वायर, यहाँ √3/4 टाइम्स 36 भयो भनेपछि 4 टाइम्स 9 भनेको 36 हुन्छ। यहाँ भ्यालु कति आउन गयो त 9√3 सेन्टिमिटर मा चाहिँ सेन्टिमिटर स्क्वायर आउन गयो। यो हाम्रो एरिया हुन्छ। ठीक छ, यसरी हामीले निकाल्न सकिन्छ। अब अर्को भेरिएन्ट को क्वेशन पनि छ जुन धेरै चोटी सोधिएको छ। 2065 को ए मा सोधिएको छ, 2064 को C1 मा सोधिएको छ, 2058 को A2 मा पनि सोधिएको क्वेशन छ। ठीक छ, क्वेशन ठ्याक्कै अहिले गरेको उल्टो क्वेशन के छ भने इफ द एरिया अफ equilateral triangle is 16√3 centimeter square, find its perimeter. भनेको छ। ठीक छ, एरिया अफ इक्विलेटरल ट्रायंगल दियो, पेरिमिटर भेट भनेर सोध्यो, फिगर बनाउनु होला। अब यहाँ मैले के गरे त भन्दा लेट अ साइड अफ ट्रायंगल बी x भनेर माने, देन हामीले के लेख्न सकिन्छ, एरिया अफ ट्रायंगल इक्विलेटरल ट्रायंगल लेख्दा हुन्छ, फिगर बनाउँदा पछि त सजिलै हुन्छ। इक्विलेटरल एरिया अफ इक्विलेटरल ट्रायंगल भनेको √3/4 x स्क्वायर लेख्न सकिन्छ। अब हामीले एरिया कति दिएको छ 16√3 दिएको छ, 16√3 इक्वल्स टु √3/4 x स्क्वायर हुन्छ। अब यहाँ √3 के हुन गयो, क्यान्सल हुन गयो। और यहाँ के हुन्छ, x स्क्वायर इक्वल्स टु 16 टाइम्स 4 भनेको कति हुन्छ 64 हुन्छ, और x भनेको √64 हुन्छ। अब साइड नेगेटिभ मा आउन सक्दैन, त्यही भएर यो 8 सेन्टिमिटर हुन्छ। भनेपछि साइड हामीले 8 सेन्टिमिटर भेट्यौं। देयरफोर पेरिमिटर त एकदमै सजिलो भयो, इक्विलेटरल ट्रायंगल हो, सबै साइड इक्वल हुन्छ भनेपछि पेरिमिटर भनेको 3 टाइम्स x हुन्छ। 3 टाइम्स 8 भनेको 8 to 16 3 24 24 सेन्टिमिटर यसको पेरिमिटर हुन गयो। ठीक छ, यसरी तपाईले पेरिमिटरहरु झिक्न सक्नुहुन्छ। ल अब एक्ज्याक्टली क्वेशन्सहरु भनेको यस्तै फर्मेटमा सोधिएला। कहिले के सोधिएला, इक्विलेटरल ट्रायंगल छ भने यसको हामीले के दिएको हुन्छ, पेरिमिटर दिएको हुन सक्छ अनि एरिया भेट भनिदिन सक्छ।
पेरिमिटर दिएको छ, एरिया बेड भन्यो भने माथिको तरिका युज गर्न सकिन्छ। त्यसै गरी एरिया दिएको छ अनि पेरिमिटर बेड भनेर सोधिरहेछ, ठिक छ, एरिया दिएको छ अनि पेरिमिटर बेड भनेर सोधिरहेछ भने हामीले यहाँनिर यो तरिकाले काम गर्न सकिन्छ हैन। यसरी काम गर्दा हामीले जस निकाल्न सकिन्छ भ्यालुजहरु है। ल यो पनि हामीले गर्न सक्छौं। कुनै बेला तपाईलाई के सोधिदिन सक्छ भने अझै सिम्पल क्वेशन, एरिया दिएको छ, फाइन्ड इट्स पेरिमिटर भन्दा फाइन्ड इट्स साइड भनेर सोध्न सक्छ। अब इक्विलेटरल ट्रायंगलमा सबै साइडहरु इक्वल हुन्छ, कुनै एउटा साइड भेट्ने यही फर्मुलाको युज गर्यौं र हामीले फाइनली निकालेको जुन आन्सर छ x = 8 सेन्टिमिटर, त्यो नै हाम्रो लेन्थ अफ साइड हुन जान्छ। अनि यो पनि भयो हैन, सजिलो छ। लेन्थ अफ साइड के सोध्न सक्ने रहेछ इक्विलेटरल ट्रायंगलमा, एरिया दिएर पेरिमिटर सोध्न सक्छ, पेरिमिटर दिएर एरिया सोध्न सक्छ, लेन्थ दिएर एरिया सोध्न सक्छ, तर त्यो एकदमै सिम्पल क्वेशन हुन्छ है। कुनै बेला एरिया दिएर अथवा पेरिमिटर दिएर लेन्थ अफ साइड सोध्न सक्छ, एकदमै सजिलो हुन्छ, त्यस्तो केही अप्ठ्यारो पर्दैन। नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन हाम्रो के छ भन्दा फाइन्ड द एरिया अफ आइसोसेलिस ट्रायंगल, फाइन्ड द एरिया अफ isosceles triangle whose equal side is 5 centimeter, whose equal side is 5 centimeter and base side is 6 centimeter भनेको छ। अब यसको फिगर बनायो भने मोस्ट अफ द कन्फ्युजन हामीले सजिलैसँग हटाउन सकिहाल्छ। जस्तै यो भनेको A भयो, यो भनेको B भयो, यो C भयो। सपोज एउटा आइसोसेलिस ट्रायंगल हो, यो आइसोसेलिस ट्रायंगलमा यो दुईटा साइड इक्वल छ। अब क्वेशनले के भन्नु भने हुज इक्वल साइड इज 5 सेन्टिमिटर भनेपछि इक्वल साइडहरु 5-5 सेन्टिमिटरको छन्, AB र AC इक्वल छन् भने 5-5 सेन्टिमिटर भयो। अनि बेस साइड भनेको बाँकी अथवा यो जुन दुईटा साइडहरु रेस्ट गरिरहेछन् त बेस भयो, यो कति छ 6 सेन्टिमिटरको छ। अब हामीले के भेट्नु पर्यो त एरिया भेट्नु पर्ने छ। अब यसको एरिया भनेको सोलुसनमा यसको एरिया भेट्ने फर्मुला भनेको सपोज हाम्रो यहाँनेरि AB = AC = हामीले के मान्न सक्छौं A मानिम भने यो 5 सेन्टिमिटर छ। त्यसैगरी BC = B मानिम भने यो 6 सेन्टिमिटर हुन्छ। यसरी नै मान्नु होला A र B। नाउ अब एरियाको फर्मुला के हुन्छ, यो चाहिँ इक्विलेटरल आइसोसेलिस ट्रायंगलको एरिया भनेको B/4 √under 4A² - B²। B भनेको 6 भयो, 6/4 यहाँनेरि 4 टाइम्स 5 को स्क्वायर माइनस 6 को स्क्वायर हुन्छ। यो भनेको कति आउँछ 3/2 √under 25 4 100 100 माइनस 36 हुन्छ। यहाँनेरि 100 - 36 भनेपछि यो भनेको 64 हुन गयो। यहाँनेरि कति आउँछ 3/2 टाइम्स 8 भनेको 2 4 is 8, देयरफोर एरिया भनेको कति आउँछ 12 सेन्टिमिटर स्क्वायर भनेर आउँछ। हाम्रो इक्विलेटरल ट्रायंगलको यो फर्मुला याद गर्ने। यो जुन B छ त्यो B भनेको बेस साइड हुन्छ अथवा हामीसँग दुईटा इक्वल साइड हुन्छन्, एउटा इक्वल नहुने जस्तो भनौं न हैन। अनि यो B भनेको चाहिँ त्यसले कसलाई जनाउँछ त भन्दा जुन इक्वल छैन हैन, इक्वल छैन अथवा यसलाई बेस साइड भनेर पनि भनिन्छ। A भनेको दुईटा इक्वल साइड हुन्छ नि जुन हो, त्यसलाई चाहिँ A ले डिनोट गर्छ। यति बुझिसकेपछि त हामीले यसको प्रब्लम्सहरु पनि सजिलैसँग सल्भ गर्न सकिहाल्छौं है त। अब अर्को क्वेशन हेरौं हामी। नेक्स्ट क्वेशन भनेको के सोध्न सक्छ त अब हामीले एरिया सम्बन्धी क्वेशनहरु हेर्यौं, स्केलेन ट्रायंगलको एरिया कसरी निकाल्ने भन्ने हेर्यौं, त्यसैगरी इक्विलेटरल ट्रायंगलको एरियाहरु कसरी निकाल्न सकिन्छ भनेर हेर्यौं। अब थोरै क्वेशनहरु थोरै अप्ठ्यारो हुन्छन्, अब थोरै ट्रिकी क्वेशन्सहरु आउन जान्छ। अब यो ट्रिकी क्वेशन्सहरुको काम के भयो त अथवा ट्रिकी क्वेशन्सहरुले गर्ने के भयो, यहाँनेरि अब हेरौं है त। क्वेशन छ हाम्रो कतिको 2066 साल है, 2066 सालको डी मा सोधिएको क्वेशन छ। अब यसमा सोधिएको क्वेशन छ। अब यसमा क्वेशनले के भनेको छ भन्दा the ratio of sides of a triangle
sides of a triangle is 3:4:5 and its perimeter is 12 centimeter भनिरहेको छ. Find the area of triangle. Find the area of triangle भनिरहेको छ. अब रेशियो अफ साइड्स दिएको छ हामीले यहाँनेरि, अनि अब एरियाहरु भेट्ने भनेर सोधेको छ हैन. अब रेशियो अफ साइड्सबाट हामीले कसरी निकाल्न सकिन्छ होला त, त्यो कुरा हुन्छ. 3:4:5 दिएको छ. अब 3:4:5 अथवा रेशियोले के भ्यालु दिन कोसिस गरिरहेछ त्यो कुरा निकालौं. सोलुसनमा हामी हेरौं है. मसँग एउटा ट्रायंगल छ. सपोज यो ट्रायंगलको यो ए भयो, यो बी भयो, यो सी हुने भयो. यसलाई ए मानौ, यसलाई बी मानौ, हैन उल्टो भयो. यसलाई सी मानौ, यसलाई ए मानौ र यसलाई बी मानौ. ठीक छ, यति त गर्न सकिहालिन्छ. यसको पेरिमिटर हामीलाई दिएको छ 12 सेन्टिमिटर. त्यो लेखौं डेटा. पेरिमिटर पी भनेको हामीले कति दिएको छ 12 सेन्टिमिटर दिएको छ. यसको मतलब ए प्लस बी प्लस सी भनेको 12 सेन्टिमिटर हुन जान्छ. तर यो तीनवटाको रेशियो A:B:C को रेशियो कति छ 3:4:5. अब 3:4:5 भनेर मान्यो भने हामीले यहाँनिर के मान्न सकिन्छ, यो इक्वल्स टु हामीले यस्तो मान्न सकिन्छ. A इक्वल्स टु मैले 3x भनेर माने, B इक्वल्स टु मैले 4x भनेर माने, C इक्वल्स टु मैले 5x भनेर माने भने 3x:4x:5x लेख्न सकिन्छ. अनि यसको रेशियो इक्वल रेशियो त काटिन जान्छ नि त. यो इक्वल जुन छ x x x त काट्न सकिन्छ. जस्तै 2/4 लेख्नु र यहाँनेरि 12/24 लेख्नु एउटै कुरा हुन्छ हैन. सरी 2 × 6 भयो, यहाँ 24 लेख्न मिल्छ हैन. अब यहाँनेरि कसरी यस्तो लेख्न मिल्यो भन्दा 2/4 छ, यहाँनेरि 2 × 6 छ, यहाँनेरि 4 × 6 छ. अब यो दुईटा कुरा, यो जुन 6 छ यो त इक्वल भ्यालु भयो भनेपछि यो 2/4 मा यदि मैले माथि र तल इक्वल नम्बरले मल्टिप्लाई गरे भने यो सँगै इक्वल हुने रहेछ. भनेपछि यो तीनवटामा पनि मैले यदि इक्वल नम्बरले मल्टिप्लाई गरे भने यसो लेख्न सकिने रहेछ. भनेपछि लेट मैले के गरे, A इक्वल्स टु 3x भनेर माने, B इक्वल्स टु 4x भनेर माने र C इक्वल्स टु 5x भनेर माने. देन A प्लस B प्लस C इक्वल्स टु 12 सेन्टिमिटर हुन जान्छ. A को भ्यालु 3x भयो, यहाँनेरि 4x भयो, यहाँनेरि 5x आयो इक्वल्स टु 12 सेन्टिमिटर. 7 प्लस 5 भनेको 12, 12x इक्वल्स 12 सेन्टिमिटर. x को भ्यालु कति आउन गयो 1 सेन्टिमिटर आउन गयो. देयरफोर साइड A भनेको 3x इक्वल्स टु 3 × 1 सेन्टिमिटर भनेको 3 सेन्टिमिटर आउन गयो. B भनेको कति छ 4x छ, 4 × 1 सेन्टिमिटर भनेको 4 सेन्टिमिटर आउन गयो. C इक्वल्स टु 5x छ, 5 × 1 सेन्टिमिटर भनेको 5 सेन्टिमिटर आउन गयो. 3 4 5. अब 3 4 5 भनेपछि यो एउटा के रहेछ त, यो एउटा हाम्रो के भन्छ यसलाई राइट एंगल ट्रायंगल रहेछ है. 3 4 5 भने चाहिँ राइट एंगल ट्रायंगलको यसले प्रपर्टी देखाइरहेछ, तर त्यो हामीले थाहा पाइराख्नु पर्ने छैन. अब एरिया भेट्नु पर्ने छ. एरिया भेट्ने हामीले दुईटा तरिका यहाँनेरि युज गर्न सकिन्छ. ठीक छ, के गर्न सकिन्छ, दुई तरिका युज गर्न सकिन्छ. साइड भेट्ने पनि हाम्रो अर्को तरिका त हुन्छ, साइड भेट्ने अर्को तरिका पनि हुन्छ, तर मलाई जहाँसम्म लाग्छ यसरी गर्नु भयो भने सजिलो हुन्छ, किनभने धेरै कुराहरू सम्झिराख्नु पर्दैन. यसरी 3x 4x 5x र यो प्रोसेस यसरी रेशियो दिएको कुनैमा पनि तपाईले अपनाउन सक्नुहुन्छ. त्यो क्वाड्रिलेटरलमा पनि हुन सक्छ, त्यो स्क्वायरमा पनि हुन सक्ला, त्यो ट्रापेजियममा पनि हुन सक्छ, त्यो काइटमा पनि हुन सक्छ, त्यो रोम्बसमा पनि हुन सक्छ. जुनै ठाउँमा पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ हैन. अब मैले यहाँ एउटा तरिका सिकाउँछु ट्रायंगलमा, क्वाड्रिलेटरमा गएर जिल्ला हैन के लेख्ने हो, त्यस्तो त हुनु भएन. भनेपछि यो तरिका तपाईले एप्लाई गर्नुभयो भने जहाँ पनि युज गर्न सक्नुहुन्छ मजाले. ठीक छ, युनिभर्सल मेथड जस्तो भयो. 3x 4x अनि 5x भनेर हामीले लेख्यौं. अब यसको एरिया भेट्ने, अब एकदम माइन्युटली हेर्ने विद्यार्थीले त भन्छ ए 3 4 5 आएछ है, यो 3 4 5 आउनु भनेको त के हो त, एउटा राइट एंगल ट्रायंगल हो. राइट एंगल ट्रायंगल भइसकेपछि त उसले सिधै के गर्दिन्छ,
5 भनेको त हाइपोटेन्युज भयो, लिन मिलेन। 3 र 4 छ, यो 3 र 4 को मल्टिप्लाई गर्ने अनि यसलाई आधा गरिदिने, आउने 6 सेन्टिमिटर स्क्वायर हो। ठिक छ, हो त्यसरी पनि तपाईहरुले सपोज गर्न सक्नुहुन्छ। तपाईको अब यहाँनिरबाट कन्क्लुजनमा के चेन्ज आयो भन्दा हेर्नुस् है त, यो भनेको सपोज 3 सेन्टिमिटर भयो, यो मेरो 4 सेन्टिमिटर भयो, यतापट्टि 5 सेन्टिमिटर हुन्छ। 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 5 स्क्वायर हुन्छ। यो एउटा राइट एंगल ट्रायंगल हो अनि यसको एरिया भनेको के हुन जान्छ, 1/2 टाइम्स 4 टाइम्स 3 भनेको 6 सेन्टिमिटर स्क्वायर आउँछ। अब तपाईले तर एक्जाममा धेरै प्रेसर भयो, तपाईको लास्ट 5 मिनेट बाँकी छ, के गर्ने 3 4 5 त निकाल्नु भयो, हो त्यस्तो लाग्छ भने तपाईले सेमी पेरिमिटरको मेथडबाट पनि गर्न सक्नुहुन्छ। यस भनेको के हुन्छ, a प्लस b प्लस c बाइ 2 हुन्छ, 3 प्लस 4 प्लस 5 बाइ 2 हुन्छ, 7 5 12, 12 बाइ 2 भनेको 6 सेन्टिमिटर। भनेपछि एरिया a भनेको के आउँछ यहाँनिर, यस माइनस a, यस माइनस b अनि यस माइनस c भनेर आउँछ, इक्वल्स टु यहाँनिर 6 आयो अनि 6 माइनस 3, 6 माइनस 4, 6 माइनस 5 भनेर आयो। अब हेरौँ के भ्यालु दिन्छ, 6 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 इक्वल्स टु यहाँनिर 6 टाइम्स 6 भनेको 6 सेन्टिमिटर स्क्वायर आयो। माथिको भ्यालु र तलको भ्यालु एउटै आउन गयो। यसरी पनि तपाईहरुले यो तरिका एप्लाई गर्न सक्नुहुन्छ, खासै त्यस्तो के अप्ठ्यारो पर्दैन होला है त। अब जस्तै एउटा क्वेशन तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ, म यता साइडमा ट्राई गर्न दिन्छु। सपोज एउटा ट्रायंगुलर फिल्ड छ अरे है, यो क्वेशन एसई को एक्जाममा त सोधेको छैन, तर यस्तो टाइपको क्वेशनहरु सोध्छ है। ट्रायंगुलर फिल्ड छ र यसको साइड्सहरु जुन हुन्छ, यो ट्रायंगुलर फिल्डको साइड्सहरुको रेशियो के छ त भन्दा 13:12:5 छ। ठीक छ, साइड्सहरुको रेशियो के रहेछ, 13:12:5 रहेछ। अब यसको एरिया कति हुन्छ भेट्नुस्, यो ट्राई गर्न ल। यो र यो क्वेशन मलाई लाग्छ लगभग भ्यालु बाहेक अरु सबै सेम छ है। मैले यसो यहाँनिर हेरे, भ्यालु बाहेक अरु कुराहरु सेम छ। जस्तै 12 स्क्वायर भनेको 144, 5 स्क्वायर भनेको 25, 144 प्लस 25 भनेको 169 हुन्छ र 13 स्क्वायर भनेको 169 हुन्छ। भनेपछि त्यो दुईटा इक्वल हुन्छ। यसले पनि यदि x को भ्यालु जुन हामीले सपोज गरेर काम गर्यौं 1 आयो भने त त्यही नै मेथड हुने भयो। त्यसरी तपाईहरुले भ्यालुजहरु चाहिँ निकाल्न सक्नुहुन्छ। एकदमै सिम्पल कुरा छ है, त्यस्तो केही अप्ठ्यारो छैन, एकदम सजिलोसँगले यो क्वेशन्सहरु हामीले सल्भ गर्न सकिहालिन्छ। ठीक छ ल। अब सर एसई मा क्वेशन्स गराउने भन्ने अनि ठग्ने भने जस्तो लाग्छ होला तपाईलाई। हुन त अब यहाँनिर यो क्वेशन्सहरु जुन छ, यो क्वेशन्सहरु एसई मा प्रोबेबली सोध्न सक्छ हैन, प्रोबेबली सोध्न सक्ने खालको क्वेशन्सहरु पनि हो। त्यही भएर मैले भनेको कि यो भिडियोहरु हेरेर तपाईको 100 मार्क्स आउँछ। यो पास मार्क्सको लागि हामीले बनाएको होइन। हुन त यो हेरेर तपाई पास पनि हुनुहुन्छ, तर मेरो लक्ष्य भनेको के हो भन्दा तपाईको म्याथ, कम्पलसरी म्याथ जुन अहिले म पढाइरहेको छु त्यसमा ए प्लस आओस्। ए प्लस आउनको लागि पढ्नुपर्छ, पढ्नको लागि मेहनत गर्नुपर्छ हैन। यति भिडियो हेरेर मेहनत गर्नुभयो भने जिन्दगीभरको लागि एसएससी सर्टिफिकेटमा ए प्लस भनेर देखिन्छ नि त। त्यो त मेटिँदैन नि त हैन। आज खाना खायो भोलि पनि खानु पर्नु जस्तो त होइन, भोलि गएर पनि यो सर्टिफिकेट त देखिन्छ। त्यही भएर समयको सही सदुपयोग गर्ने, पढ्ने है ल। र अर्को कुरा, यसले तपाईलाई म्याथमेटिक्स पनि स्ट्रङ बनाउँछ। म्याथमेटिक्स स्ट्रङ भएपछि तपाईहरुले जुनै विषय जता गए पनि चुज गर्नुपर्ने हुन्छ। अब कोही ठुलो व्यक्तिहरुले के पनि भन्छन् भन्दाखेरि विद्यार्थीहरुलाई के विषय पढाउने त भन्दाखेरि जो सबै विद्यार्थीले म्याथमा राम्रो बनाइदिए त्यो राम्रो कुरा हुन्छ भनेर ठुलठुलो मान्छेहरुले बनाएका छन्। अब मैले ठ्याक्कै बिर्से कसले भनौं भनेर हैन, नेटमा खोज्नु पर्छ होला त्यो कुरा, तर पनि जे होस् बनाएछ। म्याथलाई राम्रो बनाउनुस्। म्याथ भनेको यति मात्रै हैन कि ठ्याक ठ्याक नम्बर हाल्ने, क्याल्कुलेटरमा हाल्ने, दिगदारी कुरा मात्रै हैन, धेरै कुराहरु हुन्छ है ल। अब नेक्स्ट अर्को क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशन के छ भन्दा हाम्रो find the if the area of given rhombus is 48 centimeter square, find value of x भनेर सोधिरहेको छ। अब यहाँनिर हाम्रो एउटा यसरी मैले रोम्बस क्रिएट गरे अरे, अनि
यसो गरौँ नि त, यहाँबाट सर्ट एउटा डायगोनल पनि तानौँ, एउटा यहाँ एउटा डायगोनल आउन गयो। ल यसरी यहाँ एउटा डायगोनल आयो, त्यसैगरी अर्को डायगोनल पनि तान्नु पर्यो। ल यहाँनेरि अर्को डायगोनल पनि आउन गयो। ल यो अर्को डायगोनल भयो है, यो दुईटा डायगोनलहरु आयो। यहाँनेरि अब यसलाई भनौँ ABCD, यो चारवटा आउन गयो। रोम्बसमा के हुन्छ, सबै साइड्सहरु इक्वल हुन्छ है। अब हामीलाई के को भ्यालु सोधिरहेछ भन्दा फाइन्ड द भ्यालु अफ x भनेर सोधिरहेछ। x भनेको यो x सेन्टिमिटर, CB को लेन्थ सोधिरहेछ, AD को लेन्थ हामीले 10 सेन्टिमिटर दिएकै छ। क्वेशन एकदमै सिम्पल छ यदि तपाईलाई फर्मुला रोम्बसको एरिया निकाल्ने फर्मुला थाहा छ भने। ठीक छ, अब यहाँनेरि के छ, BC इक्वल्स टु x सेन्टिमिटर छ, AD इक्वल्स टु 10 सेन्टिमिटर छ, अनि एरिया कति दिएको छ हामीले रोम्बसको, एरिया इक्वल्स टु 48 सेन्टिमिटर स्क्वायर भनेर दिएको छ। एरिया दिइसकेपछि त यार झटपट काम भइहाल्छ। के छ, एरियाको फर्मुला के हो रोम्बसको, 1/2 टाइम्स दुईटा डायगोनलको प्रोडक्ट हो। डायगोनल के छ, BC टाइम्स AD भयो। अब एरिया भनेको के हुन्छ, 48 छ, 1/2 टाइम्स BC भनेको x छ, अनि यहाँनेरि 10 आउन गयो। ठीक छ, यो कुरा त सिम्पलै भइहाल्यो। और x इक्वल्स टु 48 टाइम्स 2, यता मल्टिप्लाई भयो, अनि 10 चाहिँ डिभाइड हुन गयो। 96/10 भनेको 9.6 सेन्टिमिटर आयो। यसको मतलब हाम्रो भ्यालु कति आयो त यहाँ 9.6 सेन्टिमिटर आउन गयो। अब ठिक भ्यालु निक्ल्यो कि निक्लेन, दुईटालाई मल्टिप्लाई गर्ने, 9.6 टाइम्स 10 गर्ने 96 आउँछ, 96 लाई 2 ले डिभाइड गर्ने, हाम्रो भ्यालु आइहाल्छ यहाँनेरि है। यसरी गर्न सकिन्छ। रोम्बसको एरिया पनि हामी झिक्न के भयौं त, सफलै भयौं है। ठीक छ, सजिलै छ, त्यस्तो केही अप्ठ्यारो छैन यहाँनेरि। जस्तो अब निकाल्नै नसकिने हैन, कहाँ हो त्यस्तो केही पनि छैन है यो। अब यसपछि अर्को कुरा हामीले यहाँनेरि के पनि सोधिरहेछ भन्दा, हामीले अघि एरो हेड भन्ने कुराको उयो निकालिनौं है, एरिया निकालिनौं है। सपोज क्वाड्रिलेटरलको एरिया त तपाईले निकाल्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ है, त्यो पनि एउटा एरिया निकालेर हेर्छौं हामी। यहाँनेरि एउटा फिगर दिएको छ, सपोज क्वाड्रिलेटरलबाटै सुरु गरौँ। सरी स्क्वायर भन्दा नि क्वाड्रिलेटरलै बनाऊ, स्क्वायरै पो आयो त फेरि। ल एउटा क्वाड्रिलेटरल यहाँनेरि आउन गयो, यो क्वाड्रिलेटरलाई यतापट्टि सार्दियौ। ओके, अब यहाँनेरि के छ, ABCD छ। अब क्वाड्रिलेटरलमा हामीले के चाहिन्छ, एउटा डायगोनल चाहियो, यहाँदेखि यहाँसम्म एउटा डायगोनल जोडिएको छ। ठीक छ, यहाँदेखि यहाँसम्म हामीले एउटा डायगोनल जोड्यौं है, B देखि D सम्म एउटा डायगोनल आयो। त्यसपछि अब यहाँदेखि यहाँसम्म हामीले एउटा परपेन्डिकुलर तान्यौं, यहाँदेखि यहाँसम्म एउटा परपेन्डिकुलर हामीले तान्यौं। अब के छ यहाँनेरि, यो भनेको 8 सेन्टिमिटर दिएको छ, यो भनेको 9 सेन्टिमिटर दिएको छ, र यो AC को भ्यालु यस्तो चाहिँ गरौँ है त यहाँ। ल यो AC छ, फिगर अनुसार, किताबको फिगर अनुसारै गरौँ। यो AC को भ्यालु हामीले कति दिएको छ भन्दा 20 सेन्टिमिटर दिएको छ। ठीक छ, 20 सेन्टिमिटर दिएको छ। अब यसको एरिया कसरी भेट्ने त भन्दा, एरिया अफ क्वाड्रिलेटरल भनेको सिधा 1/2 टाइम्स 20 भनेपछि AC टाइम्स के जोड्नु पर्यो, 9 सेन्टिमिटर प्लस 8 के जोड्नु पर्यो, 9 सेन्टिमिटर प्लस 8 सेन्टिमिटर जोड्नु पर्यो। अब अर्को तरिकाले पनि यसलाई हेर्न सकिन्छ। कसरी हेर्ने भन्दा, मसँग दुईटा ट्रायंगल छ यहाँनेरि, ADC र ट्रायंगल ABC भन्ने छ। अब ADC को एरिया भेट्ने, ABC को एरिया भेट्ने, ADC र ABC को एरिया भेटेपछि यो दुईटालाई सम गर्ने, अनि यो दुईटालाई सम गरिसकेपछि भ्यालु त निक्लिहाल्छ यहाँनेरि। ABC र ADC को भ्यालु निकालेर काम गर्न सकिन्छ। ADC को सम र ABC को समले हामीलाई टोटल एरिया दिन्छ। ठीक छ, ADC र ABC को समले हामीलाई टोटल एरिया दिन्छ। ल यो पनि निकाल्यो।
अब यो भ्यालु त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ 10 आउँछ 17 आउँछ 170 भ्यालु आउन जान्छ 170 नै आउनु पर्यो जस्तो लाग्छ मलाई 1/2 9 12 रहेछ ठिकै छ 170 नै आउँछ मैले 20 लेखेको छु यहाँ ल 20 आयो अब अर्को छ फिगर भनेको चाहिँ अलिकति अडबङ्गे फिगर छ है यस्तो छ यहाँनिर यस्तो छ जुन हामीले गुगल म्याप्सहरु चलाउनु भएको छ नि है तपाईहरुले गुगल म्याप्समा यसरी एउटा पोइन्टर जस्तो देखाएको हुन्छ नि हैन पोइन्टर हो त्यस्तै भ्यालु जस्तो छ यहाँनिर अब यसको के छ यम छ अनि यहाँनिर यन छ यो ए हो यहाँनिर ओ छ है के गर्नु पर्यो भन्दा हामीलाई ओ देखि ए जोडेको यसको भ्यालु दिएको छ अनि अर्को कुरा यसले के दियो भन्दा यो साइड र यो साइड इक्वल छन् त्यसैगरी यो साइड र यो साइड पनि इक्वल छन् यहाँनेरि यो भ्यालु कति छ भन्दा सपोज मैले यो दुईटालाई जोडिदिए भने यो भ्यालु 20 सेन्टिमिटर दिएको छ एमएन को लेन्थ ठीक छ एमएन को लेन्थ 20 सेन्टिमिटर हामीलाई दिएको छ त्यसैगरी ओए को लेन्थ कति दिएको छ हामीलाई 10 सेन्टिमिटर दिएको छ अब हामीले के भेट्नु पर्यो एरिया अफ ओएमएन ओमान हैन ओमान त्यसै भएको छ ओमान आयो हैन ओमानको हामीले के भेट्नु पर्यो त एरिया निकाल्नु पर्ने हुन्छ अब ओमानको एरिया कसरी निकाल्न सकिएला त यहाँनेरि 20 आयो ठीक छ यो 20 छ यतापट्टिको भ्यालु दिएको छ हैन अब यो त एउटा के भयो त डायगोनल जस्तो भयो है यो एओ भनेको एउटा डायगोनल भयो र एमएन भनेको पनि त एउटा डायगोनल भयो नि हैन बुझिराख्नु भएको छ कुरा यम र एन अपोजिट साइड भयो ए र ओ एकअर्काको अपोजिट साइड भएपछि यम र एन पनि अभियसली एकअर्काको अपोजिट साइड हो ठीक कुरा हो हैन अनि यहाँनेरि अपोजिट साइड्सहरु पनि इक्वल दिएको छ अब यसमा हामीले एरिया कसरी भेट्छौं भने यसको एरिया भनेको 1/2 टाइम्स डायगोनल एमएन टाइम्स डायगोनल ओए दुईटा डायगोनलको प्रोडक्ट गर्ने त्यसलाई आधाले डिभाइड गरिदिने 1/2 टाइम्स 20 टाइम्स 10 भनेको 100 सेन्टिमिटर स्क्वायर आउन जान्छ यो हाम्रो एरिया हुन जान्छ ठीक छ अब तपाईहरुलाई यहाँनेरि दिएको हुन सक्छ यो दुईटा भ्यालु दिएको हुन सक्छ डायगोनल दिएको छ अथवा केही भ्यालु दिएको छ भने त्यसपछि सजिलैसँग हामीले काम गर्न सकिन्छ कुनै डायगोनलको भ्यालु केही को भ्यालु हामीले दिएको छ भने सजिलैसँग निकाल्न सकियो अब अर्को टाइपको एउटा क्वेशन हेरौँ है त यो दुईटा गरिसकेपछि जेनरली यही नै छ काइटको फिगरको त तपाईहरुलाई निकाल्न आइहाल्छ यो कस्तो भयो भन्दाखेरि यो चाहिँ अलि कुच्चेको काइट भयो हैन कुच्चेको काइट भनेको काइटको त चुचुरो पनि निक्ल्या हुन्छ पछाडीको टुप्पी हैन त्यो टुप्पी चाहिँ भित्रतिर कसैले घुसाडिदियो के भन्नाले ठेलदियो अगाडितिर ठेलदियो भने के भयो त यो चाहिँ एउटा पोइन्टर जस्तो भयो यो पोइन्ट ए लाई तपाईले अलिकति तलतिर तान्नु भयो भने यो काइट बन्छ अनि ए लाई भित्रतिर ठेलदिनु भयो भने यो कस्तो भयो यो पोइन्टर जस्तो भयो हैन ल यो गरियो अब नेक्स्ट क्वेशन हाम्रो कस्तो छ भने सपोज हामीलाई यहाँनेरि फिगर एरिया अफ फिगर पत्ता लगाउनु पर्ने छ फिगर कस्तो छ भने सपोज गरौँ हामीलाई कस्तो खालको फिगर दियो भने त ल एउटा बस जस्तो बस भन्दा नि यसरी बनाऊ यहाँनेरि ल यसरी ल मिठो फिगर बनाऊ है यहाँनेरि आयो यो के छ हाम्रो ए छ यस छ टी छ अनि एफ छ एएसटीएफ छ अब लेन्थहरु हामीले के लेन्थहरु दिएको छ 9 सेन्टिमिटर छ त्यसैगरी 8 सेन्टिमिटर छ त्यसैगरी 12 सेन्टिमिटर छ अब तपाईहरुले यहाँनेरिबाट भन्न सक्नुहुन्छ दुईटा तरिका लाउन सक्नुहुन्छ दुईटा तरिका लाउने भन्दा पनि दुईटा तरिका लाग्छ यो दुईटा तरिकाले गर्न सकिन्छ मैले हेरेसम्म हुन त धेरै तरिकाहरु हुन्छन् हैन धेरै तरिकाहरु हुन्छन् तर पनि दुईटा तरिका चाहिँ बेस्ट मेथडहरु हो सजिलो तरिकाले निकाल्न सकिन्छ एउटा भनेको हाम्रो ट्रापेजियमको तरिकाले लाउन सकिन्छ ठीक छ के तरिका ट्रापेजियमको फर्मुला लाउन सकिन्छ अथवा अर्को तरिका भनेको तपाईले जस्ट के गर्दिने यहाँबाट एउटा परपेन्डिकुलर ड्रा गर्दिने तलसम्म यो परपेन्डिकुलर ड्रा गरियो यो कति हुन्छ 8 सेन्टिमिटर हुन्छ ठीक छ यो फिगर भनेको एउटा के हुन जान्छ त रेक्टेंगल नै हुन भयो ओके ल इट्स अ रेक्टेंगल है यो रेक्टेंगल भयो भने यसलाई मैले y भनेर नाम दिए भने ay र ft को लम्बाई त इक्वल हुन्छ
भनेपछि AY को लम्बाइ कति हुन्छ 9 सेन्टिमिटर को लेन्थ भयो। YS भनेको के हुन्छ YS भनेको त AS माइनस AY लेख्न सकिन्छ कि सकिँदैन। यति लेन्थ भनेको त यो जुन A र S बीचको लेन्थ छ त्यो टोटल माइनस AY गर्यो भने हामीले YS पाइन्छ। कति आउँछ 12 सेन्टिमिटर माइनस 9 सेन्टिमिटर भनेको 3 सेन्टिमिटर 9 10 11 12 ओके 3 सेन्टिमिटर आउन गयो। अब त सजिलै भेटिन्छ। एरिया अफ रेक्टेंगल हामीलाई थाहा छँदैछ लेन्थ टाइम्स ब्रेथ अनि एरिया अफ ट्रायंगल भनेको 1/2 टाइम्स अनि 8 टाइम्स 3 गर्न सकिन्छ। त्यहाँबाट निकालियो अथवा सिधै ट्रापेजियमको फर्मुला पेल्दिने। के छ एरिया अफ ट्रापेजियम भनेको एरिया अफ ट्रापेजियम भनेको के गर्न सकिन्छ 1/2 टाइम्स हामीले यहाँनेरि 1/2 टाइम्स हाम्रो लेन्थ कति छ 8 सेन्टिमिटर छ है। यो परपेन्डिकुलरको लेन्थ FA भनेको त परपेन्डिकुलर हो। परपेन्डिकुलर हामीले कुन तान्नु पर्यो भन्दा जुन प्यारलल साइडहरु छन् हाम्रो AS र FT त प्यारलल छन्। जुन प्यारलल साइडहरु छन् एउटा पोइन्टबाट अर्को प्यारलल साइडसम्म परपेन्डिकुलर तान्ने 8 सेन्टिमिटर भयो टाइम्स यो प्यारलल साइडहरुको लेन्थ भनेपछि 9 सेन्टिमिटर प्लस 12 सेन्टिमिटर यो भनेको 4 सेन्टिमिटर टाइम्स 21 सेन्टिमिटर भनेको कति आउँछ 84 सेन्टिमिटर स्क्वायर आउँछ। यो एरिया अफ ट्रापेजियमको मेथडबाट हामीले निकाल्ने भयो। ठीक छ यो कति छ 3 सेन्टिमिटर ओके यो यसरी निक्लियो। अर्को तरिकाले पनि हामीले यसलाई बाहिर निकाल्न सक्छौं। सुरुमा यसरी जोडिङ गरेपछि एरिया अफ रेक्टेंगल TFAY भनेको के हुन्छ 8 टाइम्स 9 भनेको 72 सेन्टिमिटर स्क्वायर आउँछ। त्यसैगरी अर्को भनेको एरिया अफ ट्रायंगल TYS भनेको के हुन्छ 1/2 टाइम्स 8 सेन्टिमिटर टाइम्स 3 सेन्टिमिटर इक्वल्स टु यो भनेको 12 सेन्टिमिटर स्क्वायर आउँछ। देयरफोर एरिया अफ FTSA इक्वल्स टु के हुन जान्छ 72 सेन्टिमिटर स्क्वायर प्लस 12 सेन्टिमिटर स्क्वायर भनेको 84 सेन्टिमिटर स्क्वायर आउन जान्छ। दुईटैले के दिन्छ एउटै रिजल्ट दिन्छ। कुनै एउटा तरिका अपनाउन सकिन्छ। यसरी यहाँनेरि 90 डिग्री दिएको छ अनि यो साइड र यो साइड प्यारलल दिएको छ भने तपाईहरुले यहाँनेरि लाइन कोरेर हैन यसरी एउटा लेन्थ कोरेर ट्रायंगल र रेक्टेंगलको एरिया भेट्न सक्नुहुन्छ। त्यो पनि एउटा तरिका भयो किनभने कहिलेकाहीँ ट्रापेजियमको फर्मुला बिर्सिन सकिन्छ हैन। ट्रापेजियमको यो फर्मुला थियो भनेर बिर्स्यो भने त काम खतम भयो फेरि अनि ट्रापेजियमको फर्मुला हालेर गर्छु भनेर जिद्दी गर्न मूर्खता मात्रै हुन्छ। त्यो बेलामा जुन बेलामा तपाईले फर्मुला बिर्सिनुहुन्छ यो मेथड युज गर्नुभयो भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ है। ट्रायंगल र रेक्टेंगलको फर्मुला त कसैले पनि जिन्दगीभर बिर्सिदैन एकदमै धेरै युज गरेको फर्मुला भयो। अनि यसपछि अब हामी केही यसको के गर्न सकिन्छ लङ क्वेशन्सहरु ओके केही लङ क्वेशन्सहरु हेरौं। क्वेशन्सहरु हामीलाई यहाँबाट सोधिने जेनरली त सर्ट क्वेशन्सहरु नै सोधिरा हुन्छ तर लङ क्वेशन्सहरु पनि सोध्दैन होला अथवा सोध्न सक्दैन होला भनेर हामीले भन्न सक्दैनौं। त्यही भएर केही यसको लङ क्वेशन्सहरु पनि हामी हेर्न सक्छौं। ठीक छ क्वेशन के छ भने हामीलाई दिएको छ यहाँनेरि an isosceles triangle has perimeter an isosceles triangle has perimeter कति 30 सेन्टिमिटर and each of equal sides is 12 centimeter. Find the area of triangle. Find the area of the triangle. ठीक छ एरिया अफ ट्रायंगल भेट्नु पर्यो। सुरुमा हामी एउटा आइसोसेलेस ट्रायंगल को फिगर बनाऊ। के छ त यो A भयो यो B भयो अनि यो C भयो। के दिएको छ each of equal sides is 12 सेन्टिमिटर भनेपछि यो र यो भयो 12 सेन्टिमिटर को छ। यो 12 सेन्टिमिटर यो 12 सेन्टिमिटर भनेर दियो। अनि अर्को कुरा के दियो पेरिमिटर भनेर दियो। अब सोलुसन हेरौं। सुरुमा हामीले के दिएको छ पेरिमिटर P इक्वल्स टु
30 सेन्टिमिटर वी नो यहाँनिर के लेख्न सकिन्छ P इक्वल्स टु AB प्लस BC प्लस CA भनेर लेख्न सकिन्छ और यहाँनिर 30 इक्वल्स टु 12 प्लस 12 प्लस CA भनेर लेख्न सकिन्छ CA भनेको 30 माइनस 24 इक्वल्स टु 6 सेन्टिमिटर भनेर लेख्न सकिन्छ ठीक छ ल CA भनेको 6 सेन्टिमिटर हुने भयो अब CA को भ्यालु आयो CA को भ्यालु आइसकेपछि त एरिया अफ ट्रायंगल भेट्न सकिहालिन्छ एरिया अफ ट्रायंगल भनेको यहाँनिर के निकाल्न सकिन्छ आइसोसेलिस ट्रायंगल है आइसोसेलिस ट्रायंगल हो भनेपछि त आइसोसेलिस ट्रायंगलको फर्मुला युज गर्ने नि किन धेरै लफडा गर्ने हिरन्स फर्मुला युज गरेर आइसोसेलिस ट्रायंगलको फर्मुला भनेको यहाँनिर के आउँछ मैले CA लेखे यहाँनिर BC हुन्छ है BC हुन्छ यो BC हुन्छ BC डिवाइडेड बाइ 4 रुट अन्डर 4AB स्क्वायर माइनस BC स्क्वायर यो लेख्न सकिन्छ अब BC भनेको 6 छ 6/4 भयो यहाँनिर 4 टाइम्स AB स्क्वायर भनेपछि 12 को स्क्वायर आउने भयो अनि यहाँनिर 6 को स्क्वायर आउने भयो यहाँनिर 3/2 हुने भयो अनि यो भनेको 144 कति आउँछ यहाँनिर 144 के कमन लिन सकिएला भन्दा यहाँनिर 4 कमन आयो हैन 4 टाइम्स 12 को स्क्वायर माइनस 2 स्क्वायर अनि यहाँनिर 3 स्क्वायर लेख्न सकिन्छ किनभने 36 हुन्छ 2 स्क्वायर भनेको 4 3 स्क्वायर भनेको 9 9 4 इज 36 हैन हो त्यसरी जस्तै 6 भनेको के हो 2 टाइम्स 3 हो अब 6 स्क्वायर भनेको यहाँनिर 2 टाइम्स 3 को स्क्वायर छ मैले 2 स्क्वायर टाइम्स 3 स्क्वायर लेख्न सक्छु त्यही हो अब यो 2 स्क्वायर भनेको त के हो 2 स्क्वायर भनेको 4 हो यो 4 भयो 4 ला बाहिर निकाल्दियौ यहाँनिर के आउँछ 3 2 आयो 4 बाहिर निक्लिदा 2 हुन्छ 12 स्क्वायर माइनस 3 स्क्वायर आउँछ यो भनेको 3 आयो यहाँनिर 144 माइनस 9 144 माइनस 9 भनेको के हुन जान्छ यहाँ 5 आयो अनि यहाँ 3 आयो यहाँ 1 आयो ठीक छ 3 टाइम्स 135 आउन गयो अब सपोज 135 लाई 3 ले गरौँ त 3 4 इज 12 3 टाइम्स 4 भनेको 12 3 5 15 त्यसैले 3 टाइम्स 1 3 5 15 अनि यो 3 टाइम्स 5 भनेपछि एउटा यो दुईटा चाहिँ निक्लिने रहेछ के हुन्छ 3 स्क्वायर टाइम्स 3 टाइम्स 5 हुने रहेछ यो बाहिर गयो भने 3 टाइम्स 3 हुन्छ यहाँनिर 3 टाइम्स 5 बाँकी रह्यो यो भनेको 9√15 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आउन गयो त एरिया आउन गयो ठीक छ 9√15 हाम्रो सेन्टिमिटर स्क्वायर चाहिँ भ्यालु आउन गयो है त त्यसपछि अर्को क्वेशन हेरौं क्वेशन के छ भन्दाखेरि यो अलिकति डिफिकल्ट क्वेशन छ है त के छ इफ each side of a triangle is doubled and triangle is doubled then find the percentage increase in area of the triangle भनेर छ ठीक छ ल यसको सोलुसन हेरौं सोलुसनमा हामीले के दिएको छ भन्दाखेरि सोलुसनलाई सपोज सुरुमा हामी के सपोज गरौं लेट a, b, c be lengths of original triangle भनेर छ abc भनेको लेन्थ्स अफ ओरिजिनल ट्रायंगल भयो ल abc लेन्थ आयो अब यसको एरिया अथवा के मान्न सकिन्छ यसलाई हामीले के गरौँ भन्दाखेरि यसको सेमी पेरिमिटर यस भनेको के हुन सक्छ यस भनेको 1/2 a plus b plus c हुन्छ ठीक छ देन अब नयाँ ट्रायंगलको साइड्सहरु डबल गरिएको छ देन साइड्स अफ न्यू ट्रायंगल b डबल गरियो भने चाहिँ सबैलाई 2a 2b 2c हुने भयो ठीक छ एन्ड यहाँनेरि अब यसको सेमी पेरिमिटर
माथि सेमी पेरिमिटरलाई यस मानिसक्यो, यतापट्टि यस ड्यास मानौँ है। यस ड्यास भनेको 2a + 2b + 2c डिभाइडेड बाइ 2 भनेको a + b + c हुन जान्छ। सेमी पेरिमिटर यति आउन गयो। ठिक छ, यो भयो। यति आइसकेपछि अब हेरौँ है त, यसको एरिया हेरौँ है त। एरिया अफ न्यू ट्रायंगललाई a ड्यास भनेर मानौँ, के हुन्छ यस ड्यास माइनस 2a यस ड्यास माइनस 2b यस ड्यास माइनस 2c यो हुन्छ। अब यस भनेको के छ हाम्रो a + b + c छ। यस ड्यास भनेको a + b + c माइनस 2a आयो, यहाँनिर के आयो a + b + c माइनस 2b आयो, a + b + c माइनस 2c भनेर आयो हैन। s माइनस 2a यस्तो भ्यालु भनेर आयो। यहाँनिर हामीले अब के लेख्न सकिन्छ होला, यस्तो भ्यालु आयो है। यसलाई यसरी पनि लेख्न सकिन्छ, हेर्नुस् है। यस ड्यास भनेको 2 टाइम्स यस पनि लेख्न सकिन्छ नि हैन। यस ड्यास भनेको 2 टाइम्स यस पनि लेख्न सकिन्छ। ठिक छ, यसरी हामीले लेख्यौं। यो लाइन हामीले लेखिराख्नु परेन यदि यो लेख्यौं भने। यो भनेको इक्वल्स टु 2 टाइम्स यस माइनस 2a 2 टाइम्स यस माइनस 2b 2 टाइम्स यस माइनस 2c भनेर आयो। सबैबाट 2 कमन लियो भने के आउँछ हेर्नुस् त, 2 टाइम्स यस, यहाँबाट 2 टाइम्स यस माइनस a 2 टाइम्स यस माइनस b 2 टाइम्स यस माइनस c भनेपछि 4 वटा 2 छ भनेपछि 2 स्क्वायर बाहिर निक्लिन्छ कि निक्लिदैन, रुट अन्डर 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 छ भने यो 2 बाहिर निक्लियो, यो दुईटा 2 मा एउटा 2 बाहिर निक्लियो जस्तो भयो। 2 स्क्वायर भयो हैन, 4 भयो। यहाँनिर के आउन गयो यस माइनस a यस माइनस b यस माइनस c। अब हाम्रो ओरिजिनल ट्रायंगलको एरिया के थियो, ओरिजिनल ट्रायंगल एरिया इक्वल्स टु रुट अन्डर यस, यसलाई चाहिँ मैले a भनेर माने, यस माइनस a यस माइनस b यस माइनस c हुने भयो। भनेपछि देयरफोर a ड्यास इक्वल्स टु 4 टाइम्स a हुने रहेछ त हैन। a ड्यास इक्वल्स टु 4 टाइम्स a हुने रहेछ, किनभने यो 2 स्क्वायर भनेको त 4 अनि 4 टाइम्स यो एरिया भयो। ठिक छ, अब हामीले कति पर्सेन्टेज इन्क्रिज भयो भनेर सोधिरहेछ। देयरफोर सुरुमा त इन्क्रिज इन एरिया कति रहेछ, इन्क्रिज इन एरिया भनेको हाम्रो a ड्यास माइनस a गर्नु पर्यो। a ड्यास भनेको 4a छ, 4a माइनस a भनेको 3 टाइम्सले इन्क्रिज भएको रहेछ। फाइनली पर्सेन्टेज इन्क्रिज कति रहेछ, पर्सेन्टेज इन्क्रिज इन एरिया भनेको कति टाइम्सले इन्क्रिज भयो, इन्क्रिज इन एरिया भनेको 3 टाइम्स a, ओरिजिनल एरिया कति थियो a थियो, टाइम्स 100% हुन्छ, यो भनेको 300% हुन्छ। भनेपछि कति पर्सेन्टेजले इन्क्रिज भयो त, 300%ले चाहिँ एरिया इन्क्रिज हुन गयो। ठिक छ, सजिलो छ, त्यस्तो गाह्रो त क्वेसन त नहोला हैन। 300%ले चाहिँ हाम्रो के हुन गयो त, एरियामा इन्क्रिमेन्ट आउन गयो है त। यो क्वेसन हामीले हेर्यौं। अब अर्को क्वेसन पनि हामीले हेर्न सकिन्छ है। जस्तै एउटा क्वेसन म तपाईहरुलाई हिन्ट्स दिन्छु, त तपाईहरुले ट्राई गर्नु होला। ठिक छ, क्वेसन के छ भन्दा यो एउटा ट्रायंगल छ मसँग। ठिक छ, यो ट्रायंगलबाट मैले के गरे, यहाँनेरि एउटा परपेन्डिकुलर तल ढ्वाच्च तारे हैन। यहाँनेरि ल यताबाट एउटा परपेन्डिकुलर तलसम्म आयो, यो 90 डिग्री छ। यतापट्टि के छ, a छ, b छ, c छ, d छ। ओके, अनि यो bc को लेन्थ भनेको 13 सेन्टिमिटर छ, ab को लेन्थ भनेको 12 सेन्टिमिटर छ, र ac को लेन्थ 5 सेन्टिमिटर छ, 5 सेन्टिमिटर, र ac को लेन्थ 12 सेन्टिमिटर छ। अब हामीले के सोधिरहेछ नि, यो परपेन्डिकुलरको लेन्थ भेट भनेर सोधिरहेको छ। एकदमै सिम्पल छ, तपाईहरुले दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा तरिका म भन्छु, अर्को तरिका तपाईहरुले खोज्नुस् होला, किनभने यस्तै प्रकारको क्वेशनहरु हामीले अगाडि पनि गरिसकेका छौं र त्यसले तपाईको क्याल्कुलेसन एकदमै छोटो बनाइदिन्छ, एकदम सिम्पल क्याल्कुलेसनमा कन्भर्ट गरिदिन्छ। हुन त त्यो लामो मेथडले त आइहाल्छ, जस्तो पनि एरिया निकालिहाल्छ ट्रायंगलको, तर यहाँनेरि जुन हामी निकालिरहेका छौं त्यसमा त्यत्रो धेरै गरिराख्नु पर्दैन, सिम्पल तरिकाले भइहाल्छ। एउटा भनेको हिरोन्स फर्मुला युज गर्ने, हिरोन्स फर्मुला युज गरेर हामीसँग AB BC र AC छ, त्यहाँबाट एरिया आउँछ,
अनि त्यसपछि हामीसँग एडी भेट्नु पर्ने, त्यो भनेको त के हो त हाइट हो, अनि बेस के हो बीसी हो भनेपछि हामीसँग एरिया अफ ट्रायंगल आएपछि जुनै फर्मुला लाए पनि एरिया त त्यही ट्रायंगलको एरिया आउने हो। अनि फेरि 1/2 इन्टु एडी इन्टु बीसी इक्वल्स टु जुन हिरोन्स फर्मुलाबाट आएको एरिया छ त्यो एरिया पुट गर्ने र त्यो नै हाम्रो के हुन जान्छ एन्सर हुन जान्छ। त्यसरी गर्न सकिन्छ। अर्को भनेको यो 13, 5 र 12 बीच कस्तो खालको रिलेसन छ त, ठीक छ, यहाँबाट के रिलेसन निक्लिन्छ त्यो कुरा चेक गर्नुस् र त्यहाँबाट तपाईहरुले एरिया सजिलो ढंगले निकाल्न सक्नुहुन्छ है त। अर्को क्वेशन हेरौं। क्वेशन के छ भने find the area of quadrilateral, find the area of quadrilateral ABCD whose sides are कति whose sides are 9 meter, त्यसै गरी 40 meter अनि 28 meter and 15 meter respectively, and angle between the first two sides is right angle. First two sides is right angle भनेको छ, ठीक छ। अब हामीले क्वाड्रिलेटरलको एरिया भेट्नु पर्यो। हामीले यहाँ एउटा फिगर दिएको छ, अब यस्तै खालको फिगर त बन्छ कि बन्दैन हेरौँ है त। बन्दो रहेछ है। ल यस्तो खालको एउटा फिगर चाहिँ यसलाई थोरै इन्लार्ज गरे भने अझै राम्रो हुन्छ। ल यस्तो खालको हामीसँग एउटा क्वाड्रिलेटरल छ, ठीक छ। यहाँनेरि हामीसँग के छ, ए छ, बी छ, सी छ, डी छ। एज पर द क्वेशन हामीलाई यो 9 सेन्टिमिटर भयो, यो 40 सेन्टिमिटर भयो। सपोज गरौँ यो हाम्रो 28 सेन्टिमिटर भयो र यो हाम्रो 15 सेन्टिमिटर भयो। अब यहाँनेरि एबी र बीसी के छ, यिनीहरु बीचको एंगल 90 डिग्री छ। फर्स्ट टू साइड्सको एंगल 90 डिग्री छ। फर्स्ट टू साइड्स भनेको हाम्रो 9 मिटर र 40 मिटर हो, 90 डिग्री छ। अब यो दुईटामा हामीले के गर्छौं, ल यिनीहरु दुईटालाई एउटा लाइनले जोइन गरौँ है। यहाँनेरि ल यसरी ठ्याक्कै जोइन गरौँ, जोइन गरेर हेरौँ है त। यसलाई यसरी हामीले एउटा लाइनले जोइन गर्यौं। अब यति जोइन गरिसकेपछि एरिया त सजिलै निस्क्यो। यो ट्रायंगलको एरिया एबीसी ट्रायंगलको एरिया त सजिलै निस्क्यो। हामीसँग बेस छ 9 सेन्टिमिटर, हाइट छ 40, एरिया निस्क्यो। अब अर्को बाँकी छ कि 28 छ अनि 15 छ, ठीक छ। अब यो लेन्थ जुन छ हाम्रो यहाँनेरि यो लेन्थहरु कुनै भेट्न सकिन्छ कि सकिँदैन। अब एउटा तरिका छ यहाँ। तरिका के छ भन्दा तपाईहरुले ट्रायंगल एसीडी र ट्रायंगल एबीसी को एरिया भेट्ने। अब बाँकी रह्यो साइड एसी। एसी साइड कसरी भेट्ने भन्दा हामीले क्वेशनले के दिएको छ कि यो एबीसी ट्रायंगल एउटा राइट एंगल ट्रायंगल हो भनेपछि यो एसी भनेको हाइपोटेन्युज भयो। हाइपोटेन्युजको भ्यालुको त हामी सजिलै भेट्न सक्छौं। कसरी भन्दा एबी स्क्वायर र बीसी स्क्वायर युज गरेर हामी हाइपोटेन्युजको भ्यालु भेट्न सकिन्छ है। अनि त्यसपछि अर्को ट्रायंगलको एरिया पनि हामीले निकाल्न सकिन्छ। त्यसपछि यो दुईटा ट्रायंगलको सम गरेर हामीले भ्यालुहरु निकाल्न सकिन्छ, ठीक छ। अब हेरौँ है त। 9 स्क्वायर छ हामीसँग अनि 4 स्क्वायर छ, 40 स्क्वायर छ। अब सुरुमा म यहाँनेरि एसी को भ्यालु लेख्छु है त। सोलुसनमा गिवन भ्यालुहरु लेख्न सकिन्छ। एबी इक्वल्स टु 9 सेन्टिमिटर, बीसी इक्वल्स टु 40 सेन्टिमिटर, त्यसै गरी सीडी इक्वल्स टु 28 सेन्टिमिटर अनि एडी इक्वल्स टु 15 सेन्टिमिटर भनेर दिएको छ है त। अब यहाँनेरि एसी को भ्यालु लेखौं। एसी इक्वल्स टु हामीले के गर्न सकिन्छ, एबी स्क्वायर प्लस बीसी स्क्वायर गर्न सकिन्छ। अब यहाँनेरि एबी स्क्वायर भनेको कति हुन्छ, 9 को स्क्वायर प्लस 40 को स्क्वायर भनेपछि 81 प्लस 1600 भनेको कति आउँछ, यो भनेको रुट अन्डर 1681 आउँछ। भनेपछि 1681 भनेको 41 को स्क्वायर हुन्छ। 41 सेन्टिमिटर आउन गयो। यो भ्यालु कति आउन गयो त, 41 सेन्टिमिटर आउन गयो।
अब यो भ्यालु 41 सेन्टिमिटर आएपछि यहाँनिर के यो ट्रायंगल पनि अब केही रिलेसन निक्लेला त जस्तै 28 को स्क्वायर प्लस 15 को स्क्वायर भनेको 1009 हुँदो रहेछ यहाँबाट त लफडा हुन्छ निक्लिदैन है यसको अब राइट एंगल ट्रायंगल को फर्मबाट सुरुमा एरिया अफ ट्रायंगल एबीसी जुन छ के हुन्छ 1/2 टाइम्स एबी टाइम्स बीसी हुन्छ 1/2 टाइम्स 9 टाइम्स 40 हुन्छ यो भनेको 9 टाइम्स 20 भनेको 180 सेन्टिमिटर स्क्वायर हुन्छ ठीक छ यो भ्यालु निकाल्यौं अब ट्रायंगल एसीडी मा हेरौं इन ट्रायंगल एसीडी मा हाम्रो एसी को भ्यालु सेमी पेरिमिटर झिकौं सुरुमा सेमी पेरिमिटर भनेको एसी प्लस सीडी प्लस एडी है एसी प्लस सीडी प्लस एडी डिवाइडेड बाइ 2 हुन्छ एसी भनेको 41 हुन्छ सीडी भनेको 28 सीडी भनेको 28 र बाँकी रह्यो एडी हैन एडी भनेको 15 डिवाइडेड बाइ 2 इक्वल्स टु यो भनेको 41 प्लस 28 प्लस 15 भनेको 84 डिवाइडेड बाइ 2 भनेको 42 सेन्टिमिटर आउन जान्छ ठीक छ अब एरिया हेरौं एरिया भनेको के आउन जान्छ एरिया इक्वल्स टु रुट अन्डर यस माइनस ए यस माइनस बी अनि यस माइनस सी निक्लिन्छ यस भनेको के छ यहाँनिर 42 छ 42 आयो त्यसैगरी अर्को भनेको 42 माइनस ए भनेको हाम्रो 41 लाई मान्यो है 41 लाई मान्यो त्यसैगरी 42 माइनस 28 छ त्यसैगरी 42 माइनस 15 छ ठीक छ अब यसको भ्यालु कति आउन जान्छ भन्दा रुट अन्डर 42 टाइम्स 1 टाइम्स 14 टाइम्स 27 भनेको 126 सेन्टिमिटर मिटर स्क्वायरमा छ कि सेन्टिमिटरमा छ सेन्टिमिटरमा रहेछ ओके मिटरमा दिएको थियो होला मैले सेन्टिमिटरमा लेख्थे त्यस्तो केही खासै फरक पर्दैन तपाईहरुले मिलाएर लेख्नु होला मैले सेन्टिमिटरमै लेख्थे यसलाई यहाँनेरि 126 सेन्टिमिटर स्क्वायर आयो अब यसको एरिया झिक्यो हामीले माथिको ट्रायंगलको 180 झिक्यौं यसको 126 देयरफोर एरिया अफ क्वाड्रिलेटरल ABCD equals to area of triangle ABC plus area of triangle ACD हुन्छ equals to 180 centimeter square plus 126 centimeter square हुन्छ यो भनेको 306 centimeter square हुन्छ ठीक छ एरिया अफ क्वाड्रिलेटरल ABCD भनेर आयो यो भ्यालु पनि हामीले झिक्यौं सजिलो थियो हैन यो क्वेशन पनि त्यस्तो गाह्रो त थिएन अर्को क्वेशन तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ म तपाईहरुलाई एउटा क्वेशन दिन्छु है क्वेशन के छ भन्दा सपोज एउटा क्वाड्रिलेटरल छ यस्तो खालको एउटा क्वाड्रिलेटरल छ यो काइट होइन है काइट नहुन पनि सक्छ अब मैले के गरे यो दुईटा यहाँनेरि जुन हाम्रो जोडिएको छ यो दुईटालाई जोडौं है त ल यसरी हामीले जोड्यौं ओके यसरी जोड्यौं यहाँनेरि के छ हामीसँग भ्यालु यो a छ यो b छ अनि यो c छ अनि यो d छ हामीले साइड्स को भ्यालुहरु दिएको छ 12 सेन्टिमिटर भयो यो 15 सेन्टिमिटर भयो है 12 सेन्टिमिटर अनि 15 सेन्टिमिटर त्यसैगरी अर्को के दिएको छ 7 सेन्टिमिटर अनि 6 के दिएको छ सेन्टिमिटर अनि यतापटि 9 सेन्टिमिटर दिएको छ अब हामीले के सोधिरहेको छ एरिया अफ क्वाड्रिलेटरल ABCD भेट्ने भनेर सोधिरहेको छ अब यहाँ त सबै साइड्सहरु दिइसकेको छ भनेपछि तपाईले ट्रायंगल ABC को एरिया प्लस ट्रायंगल ACD को एरिया यो दुईटाको एरिया जोड्नु भयो भने भ्यालु आइहाल्छ त्यस्तो गाह्रो केही पनि पर्दैन हैन सजिलैसँग तपाईहरुले भ्यालु निकाल्न सकिहाल्नुहुन्छ अर्को तरिका पनि यहाँबाट निक्लिन सक्छ होला भनेको त निक्लिदैन ठिकै छ निक्लेन नि केही फरक परेन यो दुईटाको एरिया के गर्ने तपाईले झिक्ने एरिया झिकेर भ्यालु निकाल्न सकिहाल्नुहुन्छ ल सिम्पल क्वेशन थियो त्यही भएर मैले ठ्याक्कै हिन्ट्स दिए
तपाईहरुले भ्यालु निकाल्न ट्राई गर्नु होला। यसको एन्सर भनेको तपाईको 74.98 सेन्टिमिटर स्क्वायर आउँछ है। 74.98 सेन्टिमिटर स्क्वायर आउँछ। जस मिलिहाल्छ, तपाईले ट्राई गर्नु न। अनि यसैगरी अर्को एउटा क्वेशन छ। अर्को क्वेशनमा चाहिँ हामीले के दिएको छ भन्दा एउटा ट्रापेजियम दिएको छ। सपोज यो घरको छानो भयो हैन हाम्रो। यहाँनेरि के छ, यसलाई मानौ ए छ, यसलाई मानौ बी छ, यो सी भयो अनि यो डी हुन गयो। यतापट्टिको हाम्रो ल यो दुईटा के छ, प्यारलल छ है। यो हाम्रो 15 सेन्टिमिटर छ है। त्यसैगरी यतापट्टिको लम्बाइ हाम्रो 25 सेन्टिमिटर छ। यति 25 सेन्टिमिटर छ। ठीक छ, ट्रापेजियम हो। अनि अरु के कन्स्ट्रक्सन दिएको छ, यो एउटा फिल्ड हो। सपोज गर्नुहोस् यो एउटा खेतबारी हो हैन, खेतबारी हो। यहाँनेरि 25 सेन्टिमिटर र यो 13 सेन्टिमिटर दिएको छ है। यो 13 सेन्टिमिटर र 25 सेन्टिमिटर के छन्, एकअर्कासँग प्यारलल छन्। द नन प्यारलल साइड्स आर 15 सेन्टिमिटर 15 सेन्टिमिटर भनेपछि एडी र बीसी चाहिँ 15 सेन्टिमिटरको छ। अब हामीले के भेट्नु पर्यो, एरिया अफ द फिल्ड भेट्नु पर्यो। यो फिल्डको एरिया कति हुन्छ भनेर हामीले भेट्नु पर्यो। यसलाई मैले यसो हेरे, यसो हेर्दाखेरि यसलाई गर्ने दुईटा तरिका छ हैन। सबैको दुईटा तरिका हुन्छ। यो सरले यहाँ हेर्नुस् है त, दुईटा तरिका के हो। पहिलो तरिका त तपाईले यसरी यहाँनेरि परपेन्डिकुलर ड्रप गर्ने, यहाँबाट यसरी दुईतिरै परपेन्डिकुलर ड्रप गर्ने। परपेन्डिकुलर ड्रप गरिसकेपछि यसलाई मैले x माने, यसलाई मैले y माने भने यति कति हुन्छ, 13 सेन्टिमिटर हुन्छ। ठीक छ, 13 सेन्टिमिटर हुन जान्छ। अब यो 13 सेन्टिमिटर भयो। त्यसपछि हेर्नुस् त, xd इक्वल्स टु yc हुन्छ कि हुँदैन। xd र yc को भ्यालु इक्वल हुन्छ, किनभने यो एउटा रेक्टेंगल बनिरहेछ। यहाँ 90 डिग्री छ, यो माथि पनि 90 डिग्री छ हैन। रेक्टेंगल क्रिएट भयो, यो भयो। त्यसैगरी यो 90 डिग्री छ, यो 90 डिग्री छ, अनि यो साइड र यो साइड इक्वल छ भनेपछि राइट एंगल हाइपोटेन्युज अनि साइड इक्वल छ। ठीक छ, राइट एंगल हाइपोटेन्युज साइड इक्वल छ भनेपछि ट्रायंगल AXD र ट्रायंगल CYB भनेको के छन् त, यिनीहरु कंग्रुएन्ट ट्रायंगल हुन्। कंग्रुएन्ट ट्रायंगलमा साइड्सहरु इक्वल निकाल्न सकिन्छ। के भयो त, यो AX र यो YB इक्वल हुन्छ। यसको मतलब यहाँनेरि यो 6 सेन्टिमिटर आउँछ, यो 6 सेन्टिमिटर आउँछ। ठीक छ, 6 सेन्टिमिटर आयो। यहाँनेरि 225 र 36 छ, 9 आयो। यहाँनेरि कति आउँछ त, 1 छ, 1 भनेपछि 7 8 आयो, 189। ठीक छ, त्यसपछि तपाईले XD को लेन्थ भेट्न सक्नुहुन्छ हैन। यहाँनेरि तपाईको XD को लेन्थ भेटिसकेपछि त एउटा XD भयो भनेपछि ट्रापेजियमको एरिया त निक्लिहाल्छ। यो XD को लेन्थ भेटिसकेपछि 1/2 टाइम्स तपाईले के गर्न सक्नुहुन्छ, यहाँनेरि 1/2 टाइम्स XD टाइम्स CD प्लस AB गर्न सक्नुहुन्छ। यो तपाईको ट्रापेजियमको एरिया हुन्छ। यसरी निकाल्न सकिन्छ। यो एउटा तरिका भयो परपेन्डिकुलर ड्रप गर्ने। यो दुईटा ट्रायंगलहरु के गर्न सकिन्छ, इक्वल हो भन्न सकिन्छ। कसरी भन्दा हाम्रो फर्मुला अनुसार यो इक्वल हुँदो रहेछ, अथवा कंग्रुएन्ट ट्रायंगल भनेर देखाइमा हामीले, त्यहाँबाट इक्वल नै आउँछ। नेक्स्ट तरिका हामीले के युज गर्न सकिन्छ, ल यो फिगर ठ्याक्कै तपाईहरुले बनाउने र मैले दिएको आइडियाबाट भ्यालुहरु झिक्ने है त। ठीक छ, यहाँबाट अब अर्को तरिका भनेको मैले यो मेटाइदिए है। यता 13 मेट थियो, मेटाइदिए मैले। ल यो पनि गयो, यो पनि गयो, यहाँनेरि पनि सानो हाम्रो छ डट्सहरु। ल यो पनि गयो। अब तपाईले के गर्ने भन्दा यो एडी जुन छ, ठीक छ, यो एडी जुन छ, यो एडी भनेको हाम्रो ल यति छ, 57 डिग्री छ अरे। ल ओके, हामीले के गर्यौं भने यो एडी कै भ्यालु जस्तै अथवा एडी सँग प्यारलल हुने एउटा लाइन बनायौं। ठीक छ, एडी सँग प्यारलल हुने एउटा लाइन क्रिएट गर्यौं भनेपछि यसलाई मैले x माने भने यो ए जुन छ हाम्रो AXCD,
AXCD भनेको एउटा के भयो त प्यारालेलोग्राम भयो अनि यो लम्बाइ कति भयो 15 सेन्टिमिटर भयो। त्यसै गरी अब यो AX र CD इक्वल हुन्छ यो 13 सेन्टिमिटर भयो यति 13 सेन्टिमिटर भयो। त्यसपछि XB भनेको त कति हुन्छ यो भ्यालु 12 सेन्टिमिटर हुन गयो ठीक छ 12 सेन्टिमिटर हुन गयो। त्यसपछि हामीले अब के निकाल्नु पर्यो त एउटा ट्रायंगल हाम्रो XCB को एरिया निकाल्ने अर्को हाम्रो ADCX को एरिया निकाल्ने। त्यो दुईटाको एरिया निकाल्ने हो भने त हामीले काम गर्न सकिन्छ हैन। अथवा अर्को तरिका यहाँनेरि हामीले यसरी हाइट निकालौं यहाँनेरि एउटा यसरी तलतिर तान्यो यो के हो त हाइट हो ठीक छ। हाइट निकाल्यो भने त काम कुरो खतम भइहाल्यो धेरै केही गर्नै पर्दैन है। यो 15 छ यताडी 15 छ अनि XB छ ठीक छ। अब एरिया अफ हाम्रो के गर्न सकियो एरिया अफ ट्रायंगल BCE झिक्न सकिन्छ सरी BCX झिक्न सकिन्छ 15 छ 15 छ 12 छ झिक्न सकिन्छ। मैले के भने एरिया अफ ट्रायंगल BCE झिक्नुस् कसरी हामीले तीनवटै साइड दिएको छ एरिया आयो। अब यो एरिया आइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ ट्रायंगल BCE को एरिया भनेको 1/2 टाइम्स BX टाइम्स के छ अर्को यसलाई O भनौं है BX र CO को प्रोडक्ट भयो। अब मसँग BX को भ्यालु छ 12 छ BCE को एरिया छ भनेपछि मलाई परपेन्डिकुलर को लेन्थ आयो अनि CO को लेन्थ आयो हैन। अब CO को लेन्थ आइसकेपछि त परपेन्डिकुलर लेन्थ आयो ट्रापेजियमको फर्मुला पुट गर्ने 1/2 टाइम्स CO टाइम्स CD प्लस AB यो फर्मुला पुट गर्न सक्नुहुन्छ। दुई तिरैबाट आउने आन्सर एउटै नै हो तपाईलाई जुन सजिलो लाग्छ त्यही अनुसार प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कन्स्ट्रक्सन कस्तो गर्ने भन्दा तपाईलाई सजिलो हुने कन्स्ट्रक्सन गर्ने जसले चाहिँ तपाईको आन्सरहरु निकाल्न मद्दत गरोस्। यस्तो नगर्ने कि त्यो कन्स्ट्रक्सनले नै हामीलाई गाह्रो बनाउँछ हैन। कन्स्ट्रक्सनले गाह्रो बनाउन थाल्यो भने त सक्यो फेरि है यसरी निकाल्न सकिन्छ। लगभग आन्सर भनेको 57√21 आउँछ है त। आन्सर भनेको 57√21 भनेर निक्लिन्छ ठीक छ। यो भ्यालु निकाल्न सकिन्छ होला। अब अगाडि जुन हामीले फर्स्ट मेथड गर्यौं जुन ट्रायंगल निकाल्ने मेथड गर्यौं त्यो ट्रायंगल निकाल्ने मेथड सबैतिर एउटै युज हुन्छ भन्ने छैन। त्यो त कति बेला दुईटा इक्वल भयो त भन्दाखेरि जति बेला त्यसको साइड्सहरु जुन थियो अथवा हाइपोटेन्युजहरु जुन थियो त्यो हाइपोटेन्युजहरु इक्वल हुँदाखेरि त्यो हुने भयो हैन। अब सपोज गरौं कुनै यस्तो केस पनि आउन सक्छ जति बेला हाइपोटेन्युजहरु इक्वल हुँदैन है। जस्तै अब यहाँनेर हेरौं है यहाँनेर हाइपोटेन्युज इक्वल नहुन पनि सक्छ। यो 10 सेन्टिमिटर भयो यो A भयो यो B भयो यो C भयो अनि यो D भयो। यतापट्टिको लेन्थ हामीलाई 13 सेन्टिमिटर दिएको छ यतापट्टि हामीलाई 14 सेन्टिमिटर दिएको छ र यो हामीले कति दिएको छ 25 सेन्टिमिटर। अब यहाँनेरि AD र BC इक्वल छैन। यो बेलामा चाहिँ हामीले फुल प्रुफ मेथड अथवा हामीले गर्न सक्ने मेथड भनेको चाहिँ कस्तो कुन मेथड एप्लाई गर्न सकिन्छ त भन्दा ठ्याक्कै योसँग प्यारलल जुन हुन्छ नि हाम्रो रहेको कन्सेप्ट योसँग प्यारलल हुने लाइन एउटा ड्रा गर्ने जुन पोइन्टबाट स्टार्ट हुन्छ। सपोज यो C पोइन्ट भयो C पोइन्टबाट एउटा यसरी प्यारलल लाइन ड्रा गर्ने यो एउटा प्यारलल लाइन आयो। अब यहाँनेरि के हुन्छ यसलाई E भनेर मानौं ठीक छ। यहाँनेरि यति भ्यालु भनेको हाम्रो 10 सेन्टिमिटर हुन जान्छ यो भ्यालु भनेको हाम्रो 13 सेन्टिमिटर हुन जान्छ अनि यो भ्यालु तलको हाम्रो 15 सेन्टिमिटर हुन जान्छ। अब यति बेला हामीले भ्यालु कसरी झिक्न सक्छौं त यो परपेन्डिकुलर एउटा तानियो। अब यो ट्रायंगल BCE को एरिया झिक्न सकिन्छ BCE को एरिया झिक्न सकिन्छ हेरन्स फर्मुला युज गरेर किनभने हामीसँग तीनवटै साइडहरु छ एरिया आउँछ। अनि त्यसपछि के गर्ने एरिया अफ ट्रायंगल BCE इक्वल्स टु 1/2 टाइम्स BE टाइम्स यसलाई O मानौं CO भनेर हुन्छ। अब BE को भ्यालु छ एरिया पनि छ CO परपेन्डिकुलर को भ्यालु आउँछ CO को भ्यालु आयो अनि फाइनली हामीले 1/2 टाइम्स CO टाइम्स CD प्लस AB यो फर्मुला पुट गरेर हाम्रो ट्रापेजियमको एरिया निकाल्न सकिन्छ।
ठिक छ। यसरी हामीले ट्रापेजियमको एरिया सजिलैसँग निकाल्न सकिन्छ। बुझियो होला है। ल भनेपछि यो जुन सेकेन्ड मेथड हामीले युज गरेका थियौँ, यो सेकेन्ड मेथडले चाहिँ हामीलाई धेरै जेनरल प्रब्लम्सहरू सल्भ गर्न मद्दत गर्दो रहेछ है त। धेरै प्रकारको जेनरल प्रब्लम्सहरू जे प्रब्लम्सहरू हामीसँग छ त्यो प्रब्लम्सहरू हामीले सजिलैसँग यदि सल्भ गर्नुपर्ने छ भने हामीले यो सेकेन्ड मेथड चाहिँ एप्लाई गर्दा ठिक हुँदो रहेछ है त। यो कुरा पनि हामीले बुझ्यौँ है। अब यति कुरा बुझिसकेपछि हामी नेक्स्ट क्वेसन भनेको कस्तो खालको गर्न सकिन्छ त भन्दाखेरि नेक्स्ट क्वेसन भनेको हाम्रो अलिकति क्वेसन त लामै छ तर रमाइलो क्वेसन छ है। एउटा इन्ट्रेस्टिङ क्वेसन छ, कन्सेप्चुअल क्वेसन छ। जस्तै एउटा छाता छ हामीसँग, ठिक छ। छाता कसरी बनाइएको छ भन्दा 10 वटा ट्रायङ्गुलर पिसेसहरू जोडेर, छाता त देख्नु भएको छ, 10 वटा ट्रायङ्गलको पिसहरू चाहिँ जोडेर यसलाई बनेको छ, ठिक छ। र यसमा दुईटा डिफ्रेन्ट कलर्सहरू, जस्तै कस्तो हुन सक्छ भन्दा यो भयो एउटा ट्रायङ्गल, त्यसैगरी यो एउटा ट्रायङ्गल आयो, यो ट्रायङ्गल आयो। अब यसमा सपोज येलो कलर छ अरे, ठिक छ। यहाँ येलो कलर छ भने यहाँनिर रेड कलर हुन सक्छ, यहाँनिर के हुन सक्छ, यसरी रेड कलर हुन सक्छ। यो रेड कलर आयो, त्यसपछि फेरि यतापट्टि के आउँछ, येलो कलर आउँछ हैन। दुईटा डिफ्रेन्ट कलरहरू युज गरेर स्टिच गरेको छ यसले हैन। जुन पनि कलर आउन सक्छ, अब ब्ल्याक र व्हाइट हुन सक्छ, रेड र ब्ल्याक हुन सक्छ, जे पनि हुन सक्छ है त। र 10 ट्रायङ्गुलर पिसेसहरू मिलाएर बनाएको छ र इच पिस चाहिँ के छ त, प्रत्येक पिसको यहाँनिर मेजर दिएको छ। 50 सेन्टिमिटर, 20 सेन्टिमिटर र 50 सेन्टिमिटर दिएको छ। अब यसले सोधिरहेछ हाउ मच क्लोथ अफ इच कलर इज रिक्वायर्ड फर द अम्ब्रेला हैन। प्रत्येक अम्ब्रेलालाई कति क्लोथ चाहिन्छ भनेर भनिरहेछ, अथवा कति लम्बाई, क्लोथको कति लम्बाई यसले चाहिन्छ भनेर सोधिरहेको छ, अथवा हाउ मच क्लोथ अफ इच कलर इज रिक्वायर्ड फर द अम्ब्रेला। यहाँनिर हेरौँ हामीसँग 10 वटा ट्रायङ्गुलर पिसेसहरू छ। प्रत्येक ट्रायङ्गुलर पिसमा हैन डिफ्रेन्ट ट्रायङ्गुलर पिसहरू होला, तर प्रत्येक ट्रायङ्गुलर पिस जुन छ त्यो ट्रायङ्गुलर पिसको भ्यालुजहरू यहाँ हामीलाई दिएको छ। जस्तै के छ भन्दा यसको यतापट्टि 20 सेन्टिमिटर होला, यतापट्टि 50 सेन्टिमिटर होला, यहाँनिर 50 सेन्टिमिटर होला, 20, 50 सेन्टिमिटर यसरी दिएको हुन सक्छ। यसको अब हामी एरिया भेटौँ, ठिक छ। के भेटौँ त, एरिया भेटौँ। एरिया भनेको कति हुन जान्छ, सेमी पेरिमिटर भेट्नु पर्यो। यसको एरियाको लागि सेमी पेरिमिटर चाहियो। सेमी पेरिमिटर भनेपछि 50 + 50 + 20 डिभाइडेड बाई 2, 120 डिभाइडेड बाई 2 भनेको 60 सेन्टिमिटर भयो। अब एरिया भनेको एरिया इक्वल्स टु यस टाइम्स यस माइनस ए, यस माइनस बी, यस माइनस सी इक्वल्स टु यहाँनिर 60 आउँछ, 60 माइनस 50, 60 माइनस 50 अनि 60 माइनस 20 यो भ्यालु आउँछ इक्वल्स टु यहाँनिर 60 टाइम्स 10 टाइम्स 10 टाइम्स 40 भनेर आउँछ, ठिक छ। यहाँनिर अब कति आउँछ त, यो भ्यालु भनेको तपाईको 200√6 सेन्टिमिटर स्क्वायर आउने रहेछ, ठिक छ, 200। अब प्रत्येक कपडाको एरिया कति रहेछ त, प्रत्येक कपडाको एरिया 200√6 सेन्टिमिटर स्क्वायर रहेछ। मैले के भनेको थिएँ, 10 वटा ट्रायङ्गुलर पिसेसहरू चाहिँदो रहेछ यहाँनिर, भनेपछि कति क्लोथ चाहिँदो रहेछ त यहाँ भन्दा 200 टाइम्स के गर्नु पर्यो त, हामीलाई 10 वटा अम्ब्रेला चाहियो हैन त, 10 वटा ट्रायङ्गुलर पिसेस। अब यहाँनिर एउटा सानो उसले कन्फ्युजन क्रिएट गरिदिन्छ है। कस्तो कन्फ्युजन भन्दा इच कलरको उसले सोधिरहेको हुन्छ। इच कलरको सोध्यो भने तपाईले यहाँनिर टाइम्स 5 मात्रै गर्नुपर्छ। जस्तै उसले सोध्ने भनेको कि त टोटल एरिया अफ क्लोथ कति चाहिन्छ भनेर सोध्न सक्छ, अथवा अर्को के सोध्न सक्छ, इच कलर क्लोथ कति चाहिन्छ भनेर सोध्न सक्छ। यदि इच कलर क्लोथ हो भने त
यहाँनेरि 5 वटा एउटा कलरको क्लोथ छ, अर्को 5 वटा कलरको छ हैन। भनेपछि यति बेला हामीले यो 5 ले मात्रै यो 200√6 ले के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि यहाँनेरि एरिया अफ इच क्लोथ कलर, एरिया अफ इच क्लोथ कलर भनेको कति आउन जान्छ त 5 टाइम्स 200√6 भनेको 1000√6 सेन्टिमिटर स्क्वायर आउन जान्छ इच क्लोथको एरिया। यदि हामीले टोटल एरिया अफ क्लोथ भनेर भनेको भए हामीले के गर्नु पर्थ्यो 200√6 टाइम्स 10 भनेर गर्नु पर्थ्यो, यसरी निकाल्न सकिन्थ्यो। ठीक छ ल, यो पनि हामीले निकाल्यौ। अर्को क्वेशन हेरौँ है त। मैले यहाँ क्वेशन दिन तपाईलाई तर पनि बुझाइरहेको छु यसरी यसरी गर्ने भनेर। नेक्स्ट क्वेशन हेरौँ। म फिगर बनाइदिन्छु, फिगरमा म तपाईलाई क्वेशन एक्सप्लेन गर्छु, त्यसपछि यो भिडियो पज गरेर तपाईले त्यो क्वेशन चाहिँ गर्न सक्नुहुन्छ है। ल यसरी यो चङ्गा आयो है, चङ्गामा यहाँ ट्रायंगल चाहिँ बनाऊ। ल यो एउटा चङ्गा आउन गयो। अब यो चङ्गामा के छ भन्दा यहाँ र यहाँनेरि एउटा जोडेको छ, यसरी यो दुईटालाई जोडेको छ यहाँनेरि। ल यसलाई जोडियो, यसलाई जोडियो। त्यसपछि अर्को के छ यहाँ, यहाँनेरि हेरौँ, यसलाई दुईटालाई जोड्नु पर्यो है, यसलाई र यसलाई हामीले जोड्यौं, यति दुईटालाई हामीले जोड्यौं। अब यति जोडिसकेपछि यहाँनेरि हामीलाई के दिएको छ, एउटा चङ्गा भयो हैन। ए बी डी अनि सी छ यहाँनेरि, अनि यो ई छ, अनि यो एफ छ। अब हामीले के भ्यालु दिएको छ त्यो लेख्छु म, हेर्नुस् है त। ईसी यहाँनेरि हेर्दै जानुस्, ईसी को भ्यालु 6 सेन्टिमिटर, सीएफ को भ्यालु 6 सेन्टिमिटर, ईएफ को भ्यालु 8 सेन्टिमिटर। त्यसैगरी बीसी को भ्यालु हामीले दिएको छैन, सीडी को भ्यालु हामीले दिएको छैन। अब अरु भ्यालु के दिएको छ भन्दा एसी को भ्यालु कति दिएको छ 40 सेन्टिमिटर, अनि बीडी को भ्यालु कति दिएको छ 32 सेन्टिमिटर भनेर दिएको छ। अब यसले के सोधिरहेको छ नि, एरिया अफ काइट को भ्यालु निकाल्न सोधिरहेको छ। ठीक छ, काइट को एरिया निकाल भनेर यसले सोधिरहेको छ। अब यो काइट को एरिया हामीले कसरी निकाल्न सकिन्छ होला त? सिम्पल कुरा छ। सुरुमा हामीले एबीसीडी को एरिया झिक्ने, त्यसपछि सीईएफ यो दुईटा कुराको एरिया झिक्ने। अब एबीसीडी को एरिया कसरी झिक्ने, 1/2 टाइम्स एसी टाइम्स बीडी गर्ने, अनि सीईएफ त एउटा ट्रायंगल हो, ट्रायंगल को फर्मुला पुट गर्ने हो। यसरी हामीले यो भ्यालु पनि झिक्न सकिन्छ। ठीक छ, एकचोटी के गर्नु पर्यो, एसी टाइम्स बीडी गर्ने अनि काम गर्ने। जस्तै यसलाई यसरी लेख्न सकिन्छ, एरिया अफ ABCD equals to area of kite ABCD, यो गर्न सकिन्छ। यो भनेको 1/2 टाइम्स D1 टाइम्स D2 हुन्छ, 1/2 टाइम्स 40 टाइम्स 32 भनेको कति आउँछ तपाईको 640 सेन्टिमिटर स्क्वायर आउन जान्छ। त्यसैगरी एरिया अफ ट्रायंगल, अब यहाँनेरि 6 सेन्टिमिटर यो र यो त इक्वल रहेछ है, यो दुईटा इक्वल रहेछ भनेपछि आइसोसेलिस ट्रायंगल को फर्मुला निकाल्न सकिन्छ, युज गर्न सकिन्छ। एरिया अफ आइसोसेलिस ट्रायंगल इक्वल्स टु b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर भनेपछि 8/4 रूट अंडर 4 टाइम्स 6 स्क्वायर माइनस 8 स्क्वायर इक्वल्स टु यहाँनेरि 2√80 आउन गयो, इक्वल्स टु कति आउन गयो त 8√5 सेन्टिमिटर स्क्वायर आउन गयो। ठीक छ, यो हाम्रो के भयो, टोटल एरिया आउन गयो है। ल यसरी हामीले यो निकाल्न सक्छौं। काइट को एरिया पनि निक्ल्यो। यसपछि अर्को क्वेशन हामीले हेरौं। यहाँनेरि क्वेशन के छ भने, क्वेशन छ हाम्रो द डिफरेन्स बिट्विन द साइड्स अफ द difference between the sides containing the right angle in a right angled triangle is 14 centimeter.
the area of triangle is 120 centimeter square. Calculate the perimeter of triangle भनिरहेछ। क्वेशन मजाले हेर्नु होला। क्वेशनले यहाँ के भनिरहेछ हामीलाई, क्वेशनले भनिरहेछ डिफरेन्स बिट्विन द साइड्स कन्टेनिङ द राइट एंगल इन राइट एंगल ट्रायंगल। डिफरेन्स बिट्विन द साइड्स कन्टेनिङ द राइट एंगल इन अ राइट एंगल ट्रायंगल इज 14 सेन्टिमिटर। यसको लागि यसरी मैले एउटा राइट एंगल ट्रायंगल बनाए सुरुमा। यसलाई ए मानौ, यसलाई बी मानौ, यसलाई सी मानौ। अब यसले के भन्नु भन्दा सपोज राइट एंगल राख्ने त को हो, राइट एंगल कन्टेन गर्ने साइड्सहरु भनेको कुन कुन हो, एसी र एबी हो। ठीक छ, एसी र एबी हो। अब यसले के भन्नु भन्दा एसी र एबी को डिफरेन्स 14 सेन्टिमिटर छ अनि एरिया अफ ट्रायंगल 120 सेन्टिमिटर स्क्वायर छ। अब ट्रायंगल पेरिमिटर क्याल्कुलेट गर भनेर सोधिरहेछ यहाँनेरि। ठीक छ, भनेपछि हामीले के मान्न सक्छौं भन्दा लेट लेन्थ अफ एसी बी यक्स भनेर मान्यौं। ठीक छ, यसलाई यक्स भनेर मान्यौं भने हेर्नुस् त के हुन्छ, यक्स प्लस एबी इक्वल्स टु 14 हुन्छ भनेपछि एबी को भ्यालु 14 माइनस यक्स भनेर मान्यौं। डिफरेन्स रहेछ है, डिफरेन्स भने यसरी गर्न सकिन्छ, यक्स माइनस एसी इक्वल्स टु 14 हुन्छ भनेपछि यक्स माइनस 14 इक्वल्स टु एसी लेख्न सकिन्छ। ठीक, यसरी गर्न सकिन्छ। ल यति भनेपछि हामीले यहाँ के लेख्न सकिन्छ, लेट लेन्थ अफ एसी बी एक्स देन लेन्थ अफ एबी भनेको कति हुन्छ, यक्स माइनस 14 हुन्छ। यो पनि निकाल्यो। अब यति निकाल्यो, एरिया पनि दिएको छ हामीले, हेर्नुस् त एरिया अफ ट्रायंगल दिएको छ, यो यक्स माइनस 14 भयो। नाउ एरिया of triangle ABC equals to 1/2 times AC times AB हुन्छ। एरिया कति दिएको छ 120, 120 equals to 1/2 times यहाँनेरि AC भनेको x छ, यहाँनेरि x minus 14 हुन गयो। अब 120 into 2 भनेको 240, 240 equals to यहाँनेरि x times x minus 14 हुन गयो, और 240 equals to x square minus 14 x हुन गयो। ठीक छ, अब यहाँबाट x को भ्यालु हेर्नुपर्छ, माइनस 14x माइनस 240 equals to 0 यो भ्यालु आयो। अब यसलाई राशनलाइज कसरी गर्न सकिन्छ होला, जस्तै x माइनस यहाँनेरि 24x अनि प्लस 10x गरे भने यसले मलाई भ्यालु दिन्छ त, 24x प्लस 10x गरे भने यसले मलाई के दिन्छ त, भ्यालु दिन सक्छ। भनेपछि 24 टाइम्स 10 भनेको 240 पनि भइहाल्यो र 14 पनि आइहाल्छ। x माइनस 24 आयो प्लस 10 x माइनस 24 इक्वल्स टु 0 आयो, और यो भनेको x माइनस 24 x प्लस 10 इक्वल्स टु 0 आयो। यहाँबाट के भ्यालु आयो, x minus 24 equals to 0, x equals to 24 आयो, x plus 10 equals to 0, x equals to minus 10 भनेर आयो। अब माइनस को भ्यालु त हुनु भएन, त्यही भएर हाम्रो x को भ्यालु कति हुँदो रहेछ, 24 हुँदो रहेछ। भनेपछि AC को लेन्थ भनेको 24 आयो र अर्को के छ हाम्रो, अर्को लेन्थ भनेको हाम्रो AB भनेको कति आयो, 24 माइनस 14 भनेको 10 आउन गयो। अब AC र AB को भ्यालु भेट्यो। ठीक छ, यो 24 आयो, यो 10 आयो। अब BC को भ्यालु भेट्नु पर्यो। BC भनेको के हुन्छ, रुट अन्डर 24 स्क्वायर प्लस 10 स्क्वायर हुन जान्छ। यसको भ्यालु तपाईलाई 26 सेन्टिमिटर आउँछ। अब पेरिमिटर कसरी झिक्ने, पेरिमिटर भनेको AB प्लस AC प्लस BC हुन जान्छ। AB भनेको कति आउन जान्छ, AB भनेको 10 छ, 10 प्लस 24 अनि प्लस 26 भनेको यहाँनिर कति आयो, 60 सेन्टिमिटर के भयो त हाम्रो पेरिमिटर हुन गयो। ठीक छ, यसरी हामीले पेरिमिटर पनि झिक्यौं।
हाम्रो ट्रायंगलसँग रिलेटेड मेन क्वेशन्सहरु चाहिँ यिनीहरु नै हो हैन। यसपछि अरु क्वेशन्सहरु त जेनरली सोध्दैन, जेनरली यहाँबाट हामीलाई भेरी सर्ट क्वेशन्सहरु नै सोध्छ, भेरी सर्ट क्वेशन्सहरु सोधेर हामीले काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ लङ क्वेशन्सहरु सोध्यो भने यस्तै खालको क्वेशन्सहरु चाहिँ सोधिरा हुन्छ, धेरै त्यस्तो लामो क्वेशन्सहरु पनि सोध्दैन, यस्तै खालको सर्ट क्वेशन्सहरु चाहिँ सोधिरा हुन्छ। ठीक छ, यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। 9849595895 मा सोध्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। थ्यांक यू फर वाचिङ।